सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विशेष गरेर हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कक्षा 1 देखि मास्टरसम्मका सम्पूर्ण कोर्सहरू लिएर आइरहेका छौँ र त्यसै क्रममा आज पनि हामी यो भिडियोका साथ उपस्थित भइसकेका छौँ र विशेष गरेर हामी आज यो भिडियोमा कक्षा 6 को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको एकाइ 3 अर्थात् पाठ 3 मा रहेको पोषण र खाद्य सुरक्षा भन्ने विषयलाई हामी यो भिडियोमा बुझ्न गइरहेका छौँ। यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। पोषण र खाद्य सुरक्षालाई अङ्ग्रेजीमा न्युट्रिसन एन्ड फुड सेक्युरिटी भनेर भन्छ है। ल अब भाइ बहिनीहरू, तपाईहरू पनि पोषण र खाद्य सुरक्षा यो विषय पढ्नको लागि तयार भएर बसिसक्नुभयो होला भन्ने म अपेक्षा गर्दछु र जहिले पनि पढ्न बस्दाखेरि किताब, कपी र कलम अगाडि लिएर बस्नु होला र आफूलाई परीक्षाको लागि आवश्यक लाग्ने कुराहरू टिप्दै कपीमा टिप्दै राख्नु होला ताकि तपाईहरुलाई परीक्षाको समयमा सजिलो होस्। त्यही बुँदाहरू हेरेर परीक्षामा लेख्न सक्नको लागि तपाईहरुले त्यो बुँदाहरूलाई टिप्दै जानुभयो भने एकदम सजिलो हुन्छ है। ल यति कुरा मैले यसमा गरेँ र भाइ बहिनीहरू, तपाईहरुलाई यो भिडियो हेरिरहँदा अथवा कुनै विषय पढिरहँदाखेरि यदि गाह्रो अप्ठ्यारो भयो भने, पढ्न असजिलो भयो भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी तपाईहरुलाई मद्दत गर्नको लागि सधैँ तयार छौँ। तपाईहरुले पढ्दाखेरि नबुझेका कुरा, कन्फ्युज लागेका कुरा, त्यस्तो कुराहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, त्यसै गरी व्हाट्सएप, भाइबरमा पनि हामीलाई आफ्नो सब समस्या, जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान गर्नेछौँ। ल तपाईहरुले यो नम्बर 98 49 59 58 95 9849 59 5895 यो नम्बरमा पनि कल गरेर आफूलाई पढ्दाखेरि लागेको कन्फ्युजन, प्रब्लमहरू हामीलाई सेयर गर्न सक्नुहुनेछ र हामी त्यसको हल लिएर तपाईहरुमा आउनेछौँ, त्यसलाई समाधान गर्नेछौँ है त। ल यति कुरा मैले यसमा गरेँ। अब हामी पाठतिर अगाडि बढौँ है भाइ बहिनीहरू। हामीले योभन्दा अगाडिको पाठ एकाइ 2 मा सामुदायिक स्वास्थ्य र अथवा मानसिक स्वास्थ्यको बारेमा चर्चा गरिसकेका छौँ र आज हामी विशेष गरेर एकाइ 3 मा रहेको पोषण र खाद्य सुरक्षाको बारेमा चर्चा गर्नेछौँ। ल अब अगाडि बढौँ है। ल अब यसलाई बुझ्ने कोसिस गरौँ, के भन्न खोजेको हो यो कुराहरू बुझ्दै अगाडि बढौँ र छलफल गरौँ। ल पोषण र खाद्य सुरक्षा भाइ बहिनीहरू, हामीले के सिक्ने, के बुझ्ने हो भन्दाखेरि यो विषय, यो जुन एकाइ दिएको छ, यो एकाइमा के कुरा बुझ्ने भन्दाखेरि पोषण भनेको के हो, केलाई चाहिँ हामी पोषण भन्छौँ र खाद्य सुरक्षा के हो, कस्तो हो भन्ने कुराहरू यसकै बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। ल अब अगाडि बढौँ। ल भाइ बहिनीहरू, अब पोषण भन्ने बित्तिकै के बुझ्ने भनेर तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। पोषण भनेको के हुनसक्छ जस्तो लाग्न सक्छ। ल भाइ बहिनीहरू, अब तपाईहरुले खाना खानुहुन्छ है, बिहान, दिउँसो, बेलुका खाना खानुहुन्छ र त्यो खानामा तपाईहरु भात, दाल, तरकारी, कसैले ढिँडो, कसैले रोटी, गेडागुडी, कसैले माछा, कसैले मासु, यस्तो खालको खानेकुराहरू हामी सबैले खाइरहेका हुन्छौँ र त्यो खानेकुरा किन खान्छौँ भन्दाखेरि हामीलाई जब भोक लाग्छ, त्यो भोक मेटाउनका लागि हामी त्यो खानेकुरा खाइरहेका हुन्छौँ र त्यो खाएको खानेकुराले नै हामीलाई शक्ति, फुर्ती र ताकत दिन्छ दिनभरि काम गर्नको लागि, आफ्नो काम गर्नको लागि। र त्यही खाएकै खानाले चाहिँ हामीलाई हाम्रो शरीरको वृद्धि,
त्यसै गरी विकासको लागि सहयोग गर्दछ। ल अब यति कुरा बुझिसकेपछि हामीले जुन कुरा खान्छौँ त्यो कुराहरू पाचन प्रणाली अन्तर्गत पाचन क्रिया हुँदै जुन खाएका खानेकुराहरू छ त्यो पचेर सानो आन्द्रामा पुग्छ र सानो आन्द्राले त्यो सोसेर जुन लिने तत्त्वहरू छ र त्यो शोषण गर्ने जुन प्रक्रिया छ त्यसलाई नै हामीले पोषण भनेर भन्छौँ है। ल त्यो कुरा ख्याल गर्नलाई जुन कुरा हामीले खान्छौँ मुखबाट खान्छौँ त्यसपछि मुखबाट त्यो खानेकुरा खाइसकेपछि त्यो पच्ने काम हुन्छ पेटमा र पचेर सानो आन्द्राले जुन कुराहरू सोसेर लिन्छ त्यो नै त्यो प्रक्रिया नै पोषण हो भनेर बुझौँ है। ल एकदम सजिलो छ, केही गाह्रो छैन। पोषण भनेको के रहेछ भन्दा जुन खानेकुरा हामीले खान्छौँ त्यो खानेकुरा खाएर सानो आन्द्राले त्यसमा भएको जुन तत्त्वहरू सोसेर लिने प्रक्रिया छ त्यसलाई नै हामीले पोषण भनेर भन्ने रहेछौँ। र पोषण प्रक्रियाबाट जुन प्राप्त हुने कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज पदार्थहरू यस्ता खालको तत्त्वहरूलाई नै हामीले पोषक तत्त्व भनेर भन्ने रहेछौँ। ल अब यिनीहरूले के गर्छन् त हाम्रो शरीरमा भन्दाखेरि यिनीहरूले शक्ति दिने, शरीरको वृद्धि गर्ने तथा रोगहरूबाट बचाउने काम गर्ने रहेछन्। ल एकदम सजिलो छ, गाह्रो केही छैन। पोषण भनेको हामीले जुन खानेकुराहरू खान्छौँ त्यही खानेकुराहरू पाचन प्रणाली अन्तर्गत जुन कुरा पचेर आन्द्राले जुन तत्त्व सोच्छ त्यो प्रक्रियालाई चाहिँ पोषण भन्ने रहेछ। ल अनि त्यसमा जुन तत्त्वहरू पाइन्छ, जुन तत्त्वहरू छन् कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिजहरू त्यसलाई चाहिँ पोषक तत्त्व भनेर हामीले भन्ने रहेछौँ। ल यति कुरा हामीले पोषणको परिचयमा बुझ्यौँ है त। ल अब हेर्नुहोस् है त, अब हामी अगाडि बढौँ। यसमा के रहेछ भन्दाखेरि जुन हामीले जुन खानेकुराहरू खान्छौँ, दाल भात तरकारी ढिँडो गेडागुडी तरकारी माछा मासु दुध दही जे खान्छौँ त्यो खाने चिजले चाहिँ हाम्रो एउटा भोक मेटाउने रहेछ, अर्को भनेको शरीरलाई शक्ति फुर्ती र ताकत दिने रहेछ, त्यसै गरी शरीरको वृद्धि विकास गर्ने रहेछ, शरीरलाई मोटो बनाउने त्यो कुराहरू गर्ने रहेछ। ल अब यसरी हामीले जुन खानेकुरा खान्छौँ त्यो खानेकुराहरू पाचन प्रक्रियाबाट जुन आन्द्राले सोसेर लिन्छ त्यो प्रक्रिया नै हाम्रो पोषण हो। त्यसकै सेरोफेरोमा आज हामी चर्चा गर्नेछौँ र पोषणबाट जुन पोषण प्रक्रियाबाट जुन तत्त्वहरू हामी पाउँछौँ त्यसलाई हामी कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज पदार्थहरू यस्तो तत्त्वहरू जुन छन् यसलाई हामी पोषक तत्त्व भनेर भन्दछौँ। ल त्यही पोषक तत्त्वहरूले नै हाम्रो शरीरको वृद्धि, त्यसै गरी शरीरलाई दिने शक्ति र रोगबाट बचाउने काम गर्दछ। ल यति कुरा हामीले बुझ्यौँ है त यसमा। ल भाइ बहिनीहरू, यति बुझिसकेपछि अब हामी कामका आधारमा खानेकुराको वर्गीकरण भन्ने कुरा छ त्यसलाई हामी पढ्न जान्छौँ है त। ल कामका आधारमा खानेकुराको वर्गीकरण। ल कामका आधारमा खानेकुराको वर्गीकरण। ल अब यहाँ हेर्नुहोस् है त, त्यो बुझ्नु अगाडि यहाँ एउटा क्रियाकलाप दिएको छ तपाईँहरूलाई। ल यो क्रियाकलापमा के भनेर सोधेको छ भनेको भन्दाखेरि दिएका खानेकुराहरूलाई मिल्ने समूहमा राख्नुहोस्। ल हामीलाई क्रियाकलाप गर्न दिएको छ, उसले यहाँ विभिन्न खानेकुराहरू दिएको छ। हो यो खानेकुराहरूलाई चाहिँ हामीले अब यहाँ कुन समूहमा पर्छ भनेर राख्नु पर्यो, कुन समूहमा यो खानेकुराहरू पर्छ भनेर राख्नुपर्ने छ। ल अब हेर्नुहोस् है, यहाँ समूह दिएको छ र खानेकुराहरू दिएको छ। अब अन्नमा के पर्छ भनेर हामीले राख्नुपर्ने छ। ल हेर्नुहोस् है त, म लेख्दै जान्छु केलाई चाहिँ अन्न भन्ने रहेछौँ भन्ने कुरा अब म यहाँ लेखेर देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है त, चामल दिएको छ, यो हाम्रो अन्नभित्र पर्छ। ल त्यसै गरी अनार दिएको छ, अनार के हो त? फलफुल। ल यो भयो। त्यसै गरी चना दिएको छ, ल चना के हो? गेडागुडी। ल त्यसै गरी काउली, काउली के हो? हरियो तरकारी। ल त्यसै गरी जौ,
जौ के हो त? अन्न। त्यसै गरी साग, साग के हो? हरियो तरकारी। त्यसै गरी मासको दाल, मासको दाल केमा पर्छ? गेडागुडी। ल त्यसै गरी सुन्तला, सुन्तला के हो? फलफुल। ल त्यसै गरी मकै, मकै के हो? अन्न, अन्नमा पर्छ है। ल त्यसै गरी भटमास भनेको गेडागुडीमा। ल त्यसै गरी दुध, दुध केमा पर्छ? दुधलाई फलफुलमा राख्छौँ है हामीले। त्यसै गरी बन्दा हरियो तरकारीमा पर्छ। त्यसै गरी सिमी हरियो तरकारीमै पर्छ। त्यसै गरी आँप, आँप फलफुलमा पर्छ। ल भाइ बहिनीहरू, अब बोडी छ, बोडी पनि हरियो तरकारीभित्र पर्छ, तपाईँहरूलाई थाहा नै छ। त्यसै गरी स्याउ हाम्रो फलफुलभित्र पर्छ। त्यसै गरी मुसुरो छ, मुसुरो गेडागुडीभित्र पर्छ। त्यसै गरी अङ्गुर फलफुलभित्र पर्छ। ल त्यसै गरी कोदो अन्नभित्र पर्छ। त्यसै गरी केरा फलफुलभित्र पर्छ। त्यसै गरी आलु, आलुलाई तरकारीमै राख्न पनि सकिन्छ। ल यसरी, र मुला, मुला पनि हरियो तरकारीभित्रै पर्छ। ल ल यसरी चाहिँ हामीले खानेकुराहरू मिल्ने समूहमा चाहिँ यसरी राख्यौँ है त भाइ बहिनीहरू। हामीले यहाँ दिएको क्रियाकलापमा हामीले यति काम गऱ्यौँ। ल अब यति गरिसकेपछि अब हेर्नुहोस् है त, अब हामी के बुझ्छौँ भन्दाखेरि जुन हामीले जुन खानेकुराहरू खान्छौँ दैनिक, त्यो एकै किसिमको खानेकुराहरू हामी कहिले पनि खाँदैनौँ। कहिले भात खान्छौँ, कहिले रोटी खान्छौँ, कहिले ढिँडो खान्छौँ, यसरी कहिले तरकारी खान्छौँ, कहिले ढिँडोसँग साग खान्छौँ, कहिले रोटी तरकारी खान्छौँ। यस्तरी खाना हामी खाइरहेका हुन्छौँ। कहिले मासु भात खान्छौँ। यसरी जे खानेकुरा खाए पनि तिनीहरूले हाम्रो शरीरलाई शक्ति दिने काम गर्छ, त्यसै गरी शरीरको निर्माण गर्ने काम गर्छ र रोग लाग्नबाट बचाउँछ। अर्थात् जुन हामीले जे खानेकुराहरू खान्छौँ, जुन प्रकारका खानेकुराहरू जसरी खाए पनि तिनीहरूको मुख्य काम के रहेछ त हाम्रो शरीरमा भन्दाखेरि, एक त पोषण दिने, त्यही पोषणमै सम्पूर्ण चिजहरू हुन्छ। पोषणमै कोही शक्ति दिने खालको हुन्छ, कोही शरीर निर्माण गर्ने खालको हुन्छ। जस्तै प्रोटिनहरू भयो, दुध, दही, माछा, मासु। त्यस्तै शक्ति दिने खानामा कार्बोहाइड्रेटहरू आलु, भात, कोदो, मकै यस्तो खालको हुन्छ भने रोग लाग्नबाट बचाउने खानेकुरा भनेको हरियो सागपात र फलफुल हुन्। ल यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। ल अब त्यही कामकै आधारमा चाहिँ खानेकुराहरूलाई मुख्यतः 3 भागमा वर्गीकरण गरेको पाइन्छ है त। ल अब त्यसको बारेमा थोरै बुझौँ के रहेछ त भन्ने कुराहरू। ल शक्ति दिने खानाहरू, ल शक्ति दिने खानाहरूलाई अङ्ग्रेजीमा इनर्जी गिभिङ फुड भनेर हामीले भन्ने रहेछौँ। त्यो कुरा अब हामी छलफल गरौँ है त, के हो त अब शक्ति दिने खानेकुराहरू के रहेछन् त्यो कुरा बुझौँ। ल अब हामीलाई के थाहा छ भने भाइ बहिनीहरू, हामीले जे काम गर्नुपर्ने हामीलाई शक्ति अथवा ताकत चाहिन्छ। चाहे शरीरले गर्ने काम होस्, चाहे मनले गर्ने काम होस्, जेले गर्ने काम भए पनि हामीलाई शक्तिको आवश्यक पर्दछ। ल त्यो शक्ति प्राप्त हामीले खाएको खानाबाट पाउँछौँ। ल अब त्यसको स्रोत के हो त? हामीले जुन खाना खान्छौँ, हामीलाई शक्तिको आवश्यक पर्छ, त्यसको लागि हामीले जुन खाना खान्छौँ, त्यो शक्तिको स्रोतहरू के हो त भन्दाखेरि, एक त अन्न हो। र अन्न भन्ने बित्तिकै के पर्छ अब तपाईँहरूलाई थाहा छँदैछ। चामल, मकै, कोदो, गहुँ, फापर, जौ यस्ता खालका अन्नहरू अन्तर्गत पर्दछन्। अब त्यसै गरी कन्दमूल, कन्दमूल भन्ने बित्तिकै माटोमुनि फल्ने चिजहरू जस्तै कि आलु, पिँडालु, तरुल, सकरखण्ड हो। यस्तो खालको कुराहरू कन्दमूल अन्तर्गत पर्छ। गिट्ठा, भ्याकुर त्यो पनि राख्न सकिन्छ।
ल अब गुलियो खानेकुराले पनि एकदमै चाँडो तागत दिन्छ र गुलियो खानेकुरामा के पर्छ भन्दा भाइ बहिनीहरू उखु सक्खरकन्द मह जस्ता खानेकुराहरू हामीलाई चाँडो शक्ति दिने खालको खानेकुराहरूमा पर्दछ। ल अब यो भइसकेपछि चिल्लो पदार्थले पनि हाम्रो शरीरलाई शक्ति दिने काम गर्दछ र चिल्लो पदार्थमा के पर्न जान्छ भन्दा दुध, तेल, नुनी, घिउ, बटर, चिज यस्तो खालको चिजहरूले हामीलाई शक्ति प्रदान गर्छ। यो सबै चिल्लो पदार्थहरू नै। ल यति कुरा हामीले बुझ्नुपर्छ र यही हामीले जुन खाना खान्छौँ त्यो खानाबाट कार्बोहाइड्रेट र चिल्लो पदार्थहरू प्रशस्त मात्रामा प्राप्त गरिरहेका हुन्छौँ। ल अब तपाईँहरूले बुझिसक्नुभयो के रहेछ, अन्न के रहेछ, कन्दमूल के रहेछ, गुलियो खानेकुरा के रहेछ र चिल्लो खानेकुरा के रहेछ जसले चाहिँ हाम्रो शरीरलाई शक्ति प्रदान गर्छ भनेर। ल यति कुरा बुझिसक्नुभयो। अन्न चामल, गहुँ, मकै, कोदो, फापर यसले नै हाम्रो शरीरलाई शक्ति दिन्छ। त्यसै गरी कन्दमूल, आलु, पिँडालु, तरुल यस्तोले पनि हामीलाई एकदमै छिटो शक्ति दिन्छ र गुलियो खानेकुराहरू जुन हामीले खान्छौँ उखु, सक्खरकन्द, मह हो यस्तोले पनि हाम्रो शरीरलाई चाहिने शक्ति एकदम चाँडो दिन्छ। ल अब यसरी शक्ति दिने खानाहरूको बारेमा हामीले थोरै छलफल गऱ्यौँ। अब हामी शरीर निर्माण गर्ने खानेकुराहरूको बारेमा चर्चा गरौँ है त। ल अब शरीर निर्माण गर्ने खानेकुराहरू भनेको कस्ता खालका खानेकुराहरू हुन्, के पर्छन् त्योभित्र, त्यसको बारेमा चर्चा गरौँ। ल भाइ बहिनीहरू, शरीर निर्माण गर्ने खानाहरूलाई हामी अङ्ग्रेजीमा बडी बिल्डिङ फुड्स भनेर भन्छौँ है। ल यो अङ्ग्रेजी शब्दावली पनि तपाईँहरूले याद गर्नुहोला, पछि तपाईँहरूलाई हायर लेभलमा ठुलो कक्षामा यसले धेरै सहयोग गर्छ यो शब्दहरूले। ल अब यति बुझिसकेपछि अब शरीर निर्माण गर्ने खानाहरू के हुन्, कस्तो खालको खानाले चाहिँ हाम्रो शरीर निर्माण गर्छ भन्ने कुराहरू अब हामी हेर्छौँ है त। ल अब शरीर निर्माण गर्ने खाना अन्तर्गत पशुपन्छीजन्य र गेडागुडीजन्य खानाहरू पर्दछन्। ल पशुपन्छीजन्य भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, माछा, मासु, अन्डा यस्तो खालको जुन पशुबाट प्राप्त हुने चिज छ, दुध, दही हो यस्तो खालको जुन खाना छ त्यसले चाहिँ हाम्रो शरीरको निर्माण गर्दछ। त्यसै गरी गेडागुडीजन्य खानेकुराहरू जुन भटमास, त्यसै गरी दाल यस्तो खालको कुराहरूले चाहिँ हाम्रो शरीरको निर्माण गर्दछ। ल कसरी गर्छ भन्दाखेरि यस्तो शरीरहरू खानाको रूपमा खाँदाखेरि हामीले प्रोटिन प्राप्त गर्दछौँ। हो त्यही प्रोटिनले नै हाम्रो शरीरको निर्माण गर्न र वृद्धि र विकास गर्नको लागि सहयोग गर्दछ। हामीले खाएको खानेकुरामा प्रोटिन हुन्छ। प्रोटिनजन्य खानेकुराले शरीरको निर्माण गर्छ, वृद्धि गर्छ र विकासमा सहयोग पुर्याउँछ। ल अब हेर्नुहोस् है त, शरीर निर्माण गर्ने खानेकुराहरू के रहेछन् भन्दाखेरि माछा, मासु, अन्डा, त्यसै गरी दुध र दुधबाट बनेका पदार्थहरू जस्तै कि दही, पनिर, मही यस्ता खालका पदार्थहरू छन्। त्यसै गरी गेडागुडी चना, केराउ, बोडी, सिमी, भटमास, राजमा आदि यस्ता खालका गेडागुडीले शरीरको निर्माण गर्ने काम गर्ने रहेछ। त्यसै गरी दाल, अब दाल धेरै थरीका दालहरू छन्। दालमा मुसुरो, मास, रहर, मुग यस्ता खालको दालले पनि हाम्रो शरीर निर्माणको लागि सहयोग पुर्याउँछ, किनभने तिनीहरू सबैमा प्रोटिन भन्ने तत्त्व हुन्छ, पौष्टिक तत्त्व हो। त्यही तत्त्वले गर्दा नै हाम्रो शरीर निर्माण भइरहेको हुन्छ, वृद्धि विकास भइरहेको हुन्छ। ल यति कुरा हामीले यसमा गऱ्यौँ है त, शरीर निर्माण गर्ने खानाहरूमा। अब यो पछि हामी शरीरलाई सुरक्षा प्रदान गर्ने खानाहरू के हुन् त त्यसको बारेमा चर्चा गर्छौँ है। ल शरीरलाई सुरक्षा प्रदान गर्ने चाहिँ खानाहरू चाहिँ के हुन् त, जुन खानाहरू खाँदाखेरि हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमताको वृद्धि हुन्छ हो त्यस्तो खालको खानालाई हामी शरीर सुरक्षा गर्ने खालको खानाहरू भनेर भन्छौँ है। ल अब
तपाईँहरूले के बुझ्नुहोस् भने भाइ बहिनीहरू, रोग लाग्नमा खानाको पनि धेरै ठुलो हात हुन्छ। राम्रो खाना खाइयो र त्यही अनुसारको व्यायाम गरियो भने हत्तपत्त रोग लाग्दैन, किनभने खानामा त्यस्ता चिजहरू हुन्छन् जसले चाहिँ रोगसँग लड्ने क्षमताको वृद्धि गरिरहेको हुन्छ हो। त्यो हुने हुनाले शरीरलाई रोग लाग्नबाट बचाउन खानाहरू जस्तै कि भिटामिन र खनिजयुक्त खानाहरू शरीरलाई आवश्यक हुन्छ। र भिटामिन र खनिजयुक्त तत्त्वहरूले शरीरमा रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्दछ। जस्तै कि ती खानाहरू कस्तो खालको खानाहरू हुन् भन्दाखेरि हामीले खाने फलफुलहरू आँप, सुन्तला, स्याउ, अङ्गुर, केरा, अनार, साग, काउली, बन्दा, मुला, गाजर यस्ता खालका जुन खानाहरू छ त्यसले चाहिँ हाम्रो शरीरलाई सुरक्षा प्रदान गर्दछ, अर्थात् हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्दछ। ल हामीले यसरी कामको आधारमा खानाको वर्गीकरणलाई हेऱ्यौँ। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदम रमाइलो पनि छ र हामीले दैनिक जीवनमा प्रयोग गर्ने चिजहरू नै हामीले यहाँ अध्ययन गरिरहेछौँ, छलफल गरिरहेछौँ। र त्यो हुने हुनाले यसलाई एकदम रमाइलोपूर्वक सुन्नुहोला, बुझ्नुहोला र कपीमा आफूलाई इम्पोर्टेन्ट लागेको टपिक अथवा पोइन्टहरू नोट गर्दै गर्नुहोला। ल अब यो पछि हामी थोरै अगाडि बढौँ। क्रियाकलाप 3.2। ल क्रियाकलाप 3.2मा के चाहिँ गर्नुपर्ने छ तपाईँहरूले भन्दाखेरि, ल यहाँ तपाईँहरूलाई खाने गरेको समूह, जुन हामीले जुन खाना खान्छौँ त्यो खाने जुन समूह छ, खाने गरेको खानाहरूको समूह, त्यसलाई तलको तालिकामा भर्नुहोस् भनेर भनेको छ। ल अब हेर्नुहोस् है, खानाको समूह एकपट्टि छ र तपाईँले खाएको खानेकुराको नाम। ल अब सबैले एउटै खानेकुरा खान्छन् भन्ने छैन, कोहीलाई कुन मिठो लाग्छ, कुनलाई केही मिठो लाग्छ, कोहीले गहुँ मात्रै खान नि सक्छ, कोही रोटी खान सक्छ, कसैले कोदो खान सक्छ, कसैले फापर खान सक्छ, कसैले चामल खान सक्छ हो। ल त्यसकै आधारमा अब आफ्नो कुराहरू यहाँ लेख्नु होला है त। ल शक्ति पाइने खानेकुराहरू तपाईँले खानुभएको खानेकुराहरूमा चामल पर्न सक्छ है। ल मैले यहाँ लेख्दैछु, चामल, मकै, गहुँ, त्यसै गरी जौ, कोदो। ल यो मध्येमा तपाईँहरूले कुनै न कुनै खाइरहनु भएकै होला। ल अब त्यसै गरी वृद्धि र विकास गर्ने खानेकुरा। ल वृद्धि र विकास गर्ने खानेकुरा भन्ने बित्तिकै प्रोटिनयुक्त खानेकुराहरू, त्यसमा के आउँछन् भन्दाखेरि त्यसमा दुध आउँछ, त्यसै गरी माछा, मासु, त्यसै गरी गेडागुडी। ल यो शरीरलाई वृद्धि विकास गर्ने खानेकुरा हो। यसमा पनि दुध र गेडागुडी सबैभन्दा उपयुक्त हो, किनभने माछा र मासुले शरीरलाई त्यति राम्रो गर्दैन। त्यो हुने हुनाले भाइ बहिनीहरू, तपाईँहरूले खानेकुरा खाँदाखेरि चाहिँ गेडागुडी र दुध चाहिँ प्रशस्त खानु होला है। माछा मासु सकभर नखानु नै होला, किनभने यसले शरीरलाई राम्रोसँग वृद्धि विकासमा सहयोग नपुर्याउन सक्छ, किनभने हाम्रो शरीरको बनावट भनेकै हरियो सागपात, फलफुल यसरी खाएर हाम्रो शरीर वृद्धि विकास हुने क्रम राम्रो हुन्छ। माछा मासु खाँदाखेरि अल्छ्याइ बढ्ने धेरै कुराहरू छन्, त्यो भएर सकभर दुध गेडागुडी खाएर शरीरलाई चाहिने प्रोटिन हामीले परिपूर्ति गर्नुपर्ने हुन्छ। ल अब यो पछि शरीर रक्षा गर्ने खानेकुराहरू के हुन्, अब त्यसको सूची बनाऊ तपाईँहरूले खाने गरेको। ल अब शरीर रक्षा गर्ने खानेकुराहरूमा फलफुलहरू पर्छ। फलफुलमा तपाईँहरूले अब अनार खानुभएको होला, त्यसै गरी आँप खानुभएको होला, त्यसै गरी काउली खानुभएको होला, त्यसै गरी साग खानुभएको होला र आदि इत्यादि धेरै छन्। ल यति कुराहरू मैले यहाँ लेखेँ, तपाईँहरूले
यो खानेकुराहरू अब आफूले के खानुभएको छ त्यही कुराहरू चाहिँ लेख्नु होला है यसमा। ल अब यति पछि अब हामी यति कुराहरू गरिसकेपछि अब हामी सन्तुलित भोजनमा जाउँ है त भाइ बहिनीहरू। सन्तुलित भोजनमा ल सन्तुलित भोजन भनेको के हो भन्ने कुराहरू अब बुझौँ है त। ल भाइ बहिनीहरू ब्यालेन्स डाइट भन्छ सन्तुलित भोजनलाई अङ्ग्रेजीमा। ल सन्तुलित भोजन भनेको के हो त्यो कुराहरू बुझ्नको लागि अब हेरौँ है त। ल भाइ बहिनीहरू सन्तुलित भोजन पढ्नु अगाडि अब यहाँ केही क्रियाकलापहरू दिएको छ त्यसलाई पनि हेरौँ है त के भन्न खोजेको छ। ल यहाँ क्रियाकलापमा के भनेर सोधेको छ भन्दाखेरि ल अब यहाँ केही प्रश्नहरू दिएको छ त्यो प्रश्नहरू एक आपसमा हामीले छलफल गर्नुपर्ने छ भाइ बहिनीहरू र त्यही छलफल गर्ने क्रियाकलाप छ। ल अब हेरौँ है त प्रश्न कमा के सोधेको छ भन्दाखेरि तपाईँले घरमा एक हप्तामा खाने गरेका खानेकुराहरूको सूची तयार पार्नुहोस्। ल भाइ बहिनीहरू तपाईँहरूले के खानुहुन्छ त एक हप्तामा त्यसको चाहिँ एउटा सूची तयार गर्नुपर्ने छ। ल तपाईँहरू मध्येमा अब कसैले बिहान चामल खाला बेलुका रोटी खाला त्यसै गरी कोहीले ढिँडो खाला कोहीले रोटी खाला त्यसरी के खानुहुन्छ एक हप्ताभरिमा त्यसको सूची तयार गर्नुहोस् भनेर भनेको छ। ल आफूलाई के खाने गर्नुहुन्छ एक हप्तामा त्यसको सूची तयार पार्नुहोस् है त। ल यो एकदम सजिलो काम छ। ल तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले खाएका खानाका स्रोतहरू के हुन्। ल तपाईँले जुन खाना खानुहुन्छ त्यसको स्रोतहरू के हो त। शरीर निर्माण गर्ने हो कि त्यसै गरी शक्ति दिने हो कि त्यसै गरी शरीरको रक्षा गर्ने खालको हो कि के हो त्यो स्रोतहरू के हुन् भनेर तपाईँहरूले लेख्नु होला है त। छलफल गर्नुहोस् र लेख्नुहोस्। र गमा के तपाईँले खाएका खाना स्वस्थ र सन्तुलित थिए कसरी। ल अब हेर्नुहोस् है तपाईँहरूले जे खानुभएको थियो एक हप्तासम्म अथवा खाइरहनु भएको छ ती खानाहरू स्वस्थ र सन्तुलित थिए त र कसरी भनेर सोधेको छ। ल तपाईँहरूले अब बिहान चामल बेलुका रोटी दाल सब्जी त्यसै गरी हरिया सागपात फलफुल अनि दुध दही यसरी सबै कुराहरू मिलाएर खाइरहनु भएको छ भने त्यो खाना स्वस्थ मानिन्छ र त्यस्तो खानालाई हामी सन्तुलित खाना अथवा सन्तुलित भोजन भनेर भन्न सक्छौँ। र यसरी नै हामी मैले खाएको खाना सन्तुलित र स्वस्थ छ भनेर भन्न सक्छौँ। किनभने मैले शरीरलाई चाहिने जुन प्रोटिन छ कार्बोहाइड्रेट छ शरीरलाई शक्ति दिने त्यसै गरी शरीरको रक्षा गर्ने जुन खानेकुराहरू छ ती सबै कुराहरू मैले सन्तुलित रूपमा खाइरहेको छु भन्नुभयो भने अब तपाईँले खाएको खाना स्वस्थ र सन्तुलित मानिन्छ है त। ल यति कुरा यसमा मैले चर्चा गरेँ। अब हामी पढौँ र बुझौँ। ल यहाँ यो टपिक छ यो पढौँ र बुझौँ केही कुराहरू पढेर बुझ्ने काम गरौँ है त। ल सजिलो छ रमाइलो छ। ल यसलाई अब हामी पढ्छौँ र बुझ्छौँ है त। यसमा के लेखेको छ के भनेको छ त्यही कुराहरू। हामीले खाने भोजनमा कार्बोहाइड्रेट प्रोटिन चिल्लो पदार्थ भिटामिन खनिज प्राप्त हुने खानेकुराहरू उचित मात्रा र अनुपातमा मिसाएको हुनुपर्छ। ल हामीले जुन भोजन गर्छौँ जुन खानाहरू खान्छौँ त्यसमा के चाहियो पोषक तत्त्वहरू कार्बोहाइड्रेट प्रोटिन चिल्लो पदार्थ भिटामिन खनिज यस्ता खालका जुन पोषक तत्त्वहरू छ उचित मात्रा र अनुपातमा हुनुपर्छ। ल यी सबै प्रकारका पोषक तत्त्व प्राप्त हुने खानेकुराको समूहलाई सन्तुलित भोजन भनिन्छ। यो जुन खानेकुराहरू खायौँ हामीले कार्बोहाइड्रेट प्रोटिन चिल्लो पदार्थ भिटामिन खनिज यी सबैको उचित मात्रा र अनुपात मिसाएको जुन खानेकुराहरूको समूह छ त्यसलाई हामी सन्तुलित भोजन भन्ने रहेछौँ। ल हाम्रो घर तथा समुदायमा पाइने खानेकुराहरूलाई मिलाएर सन्तुलित भोजन तयार गर्न सकिन्छ। जुन हाम्रो घरमा समुदायमा पाइने जे खानेकुराहरू छन् त्यसलाई नै तयार गरेर मिलाएर
हामी सन्तुलित भोजन बनाउन सक्ने रहेछौँ। जस्तै कि हाम्रो घरमा बगैँचामा फलफुलहरू फलेको हुनसक्छ, त्यसै गरी खेतमा धान, गहुँ, कोदो, त्यसै गरी दालहरू, मासको मुसुरो, रहर यस्तो दालहरू, त्यसै गरी घरमा दुध, दही, मोही, भैँसी पालेको छ भने दुध, दही, मोही हुनसक्छ। हो तिनीहरू सबैलाई थोरै मात्रामा खायौँ भने त्यो चाहिँ सन्तुलित भोजन हुन जान्छ है। ल त्यो कुराहरू ख्याल गर्नुहोला, विचार गर्नुहोला र तपाईँहरूले पनि मिलेसम्म सन्तुलित भोजन नै गर्नुहोला। भात मात्रै टन्न खाने नगर्नुहोस्, तरकारी मात्रै टन्न खाने नगर्नुहोस्। सकभर भातभन्दा तरकारी नै ज्यादा खानुहोस्। अनि अरू बाँकी रहेको प्रोटिन, त्यसै गरी दुध, दही त्यसलाई पनि मिलाएर खानुहोस्। त्यति गर्दाखेरि तपाईँको आहार सन्तुलित हुन्छ र सन्तुलित आहार भयो भने शरीरमा रोग हत्तपत्त लाग्न पाउँदैन है त। ल यति कुरा यसमा गरेँ। अब हामीले दैनिक रूपमा के गर्नुपर्छ भन्दाखेरि दाल, भात, तरकारी, दुध, दही तथा फलफुल नै जुन खान्छौँ त्यो नै सन्तुलित भोजनको उदाहरण हो। हामीले खाने दाल, भात, तरकारी, फलफुल, त्यसै गरी दुध, दही त्यो खाइरहेछौँ भने त्यो नै सन्तुलित भोजन हो। हामीले खाने गरेको भोजन सन्तुलित हो भनेर हामी बुझ्न सक्छौँ। ल अब यी खानेकुराले हामीलाई काम गर्न, खेल्न चाहिने शक्ति दिन्छ। काम गर्न, खेल्न, उफ्रिन, दौडिन यही खानेकुराले नै जुन शक्ति प्रदान गर्छ र त्यही खानेकुराले नै हामीलाई शरीरको वृद्धि तथा विकास, त्यसै गरी शरीरको रोग प्रतिक्रियात्मक क्षमता बढाउन आवश्यक पर्ने पोषक तत्त्व दिन्छ। जुन हामीले खान्छौँ बिहान बेलुका त्यो खाएको सन्तुलित भोजनले नै हाम्रो शरीरको वृद्धि विकास, त्यसै गरी शरीरलाई चाहिने शक्ति र शरीरलाई रोगसँग लड्ने जुन क्षमता छ त्यसको वृद्धि गराउँछ। ल यस्ता पोषक तत्त्वले सुकेनास, फुकेनास, रतन्दो, रक्त अल्पता, पेलेग्रा तथा छाला खस्रो हुने रोगहरूबाट बचाउन सहयोग गर्छ। ल यसरी पोषक तत्त्व अथवा सन्तुलित आहार गरियो भने विभिन्न रोगहरू, रतन्दो भनेको आँखामा लाग्ने एक किसिमको रोग हो, त्यो हुन दिँदैन। सुकेनास भनेको खानाको अभावमा कार्बोहाइड्रेट कम हुँदाखेरि अथवा जुन हामीलाई चाहिने मात्रामा शक्ति छ त्यो प्राप्त नहुँदाखेरि सुकेनास हुन्छ। फुकेनास त्यस्तै गरी एकदम धेरै पोषण धेरै खाएर फुकेनास लाग्छ। सुकेनास भनेको एकदम खानै कम खाँदाखेरि हुने जुन रोग हो त्यसलाई सुकेनास भन्छौँ। त्यसै गरी रक्त अल्पता भनेको शरीरमा रगतको कमी हुने, छाला खस्रो हुने त्यस्ता खालको रोगहरूबाट शरीरलाई बचाउने गर्छ। ल यसरी पोषक तत्त्व सन्तुलित रूपमा खाइयो भने, सन्तुलित भोजनको रूपमा खाइयो भने हामीलाई विभिन्न रोगहरू लाग्न दिँदैन। ल यो कुरा ख्याल गर्नलाई। ल अब यो पछि हामी क्रियाकलाप 3.4मा जाउँ है त। ल यो क्रियाकलाप 3.4मा के छ भन्दाखेरि तलका प्रश्नहरूमा छलफल गरी निष्कर्ष निकाल्नुहोस्। ल यसमा कमा के छ भन्दाखेरि सन्तुलित भोजन भनेको के हो, सन्तुलित भोजनमा के पाइन्छ। ल हामीले भर्खरै पढौँ र बुझौँमा के बुझिसकेका छौँ भने सन्तुलित भोजन भनेको जुन हामीले जुन खानेकुरा छ, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, खनिज पदार्थ यस्तो खालको खानाहरू उचित मात्रा र अनुपात मिलाएर खाइयो भने त्यस्तो खालको खानेकुराको समूहलाई हामी सन्तुलित भोजन भनेर भन्छौँ। सबै किसिमको पोषक तत्त्व प्राप्त हुने गरी खानेकुराहरूको समूह जुन छ त्यसलाई हामी सन्तुलित भोजन भन्छौँ। ल सन्तुलित भोजनभित्र के पर्छ भन्दाखेरि हामीले बिहान बेलुका खाने दाल, भात, तरकारी, दुध, दही, फलफुल यो नै सन्तुलित भोजन अन्तर्गत पर्दछ। र सन्तुलित भोजनमा हामीलाई चाहिने, शरीरलाई चाहिने पोषक तत्त्वहरू कार्बोहाइड्रेट, प्रोटिन, झिल्लो पदार्थ र खनिज लवणहरू प्राप्त हुन्छ। ल त्यसै गरी अब खमा के सोधेको छ भन्दा हामीले किन सन्तुलित भोजन खानुपर्दछ, हाम्रो घरमा कसरी सन्तुलित भोजन बनाउन सकिन्छ। ल अब एकदम सजिलो प्रश्न छ र तपाईँहरूले पनि
घरमै कसरी चाहिँ भोजन सन्तुलित गर्ने, सन्तुलित भोजन कसरी खाने भनेर आफैले घरमा गर्न सक्नुहुन्छ, त्यो भोजन बनाउन सक्नुहुन्छ। ल, सन्तुलित भोजन किन खानुपर्छ भन्दाखेरि यदि सन्तुलित भोजन खाइएन भने विभिन्न रोगहरू लाग्ने सम्भावना हुन्छ। सुकेनास, फुकेनास, रतन्दो, पेलिग्रा र छाला खस्रो हुने जस्तो समस्या देखा पर्छ यदि सन्तुलित भोजन गरिएन भने। त्यो हुने हुनाले हामीले सन्तुलन मा राखेर भोजनलाई गर्नुपर्छ, भोजनलाई सन्तुलित तुल्याउनुपर्छ है त। ल, यसरी अब हाम्रो घरमा चाहिँ कसरी सन्तुलित भोजन बनाउन सकिन्छ भनेर क्वेसनले सोधेको छ। अब हाम्रो घरमा सन्तुलित भोजन गर्नको लागि हामीले दाल, भात, तरकारी, सब्जी, त्यसै गरी दुध, दही, फलफुल सबैलाई मिसाएर थोरै मात्रामा सेवन गऱ्यौँ भने हामीले भोजनलाई सन्तुलित बनाउन सक्छौँ है त घरमै। ल, यति कुरा मैले यसमा गरेँ। अब हामी सन्तुलित भोजन बुझिसकेपछि अब हाम्रो स्थानीय स्तरमा उपलब्ध हुने खानेकुराको महत्त्व र त्यसको उपयोग कसरी गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्छौँ है त भाइ बहिनीहरू। सजिलो छ, एकदमै सजिलो छ। तपाईँहरूले थोरै ध्यान दिएर यसलाई सुन्नुभयो भने, बुझ्नुभयो भने एकदम सजिलो लाग्छ तपाईँहरूलाई। ल, अब हाम्रो स्थानीय स्तरमा भनेको हाम्रो गाउँघरमा, हाम्रो बसोबास गरेको ठाउँमा उत्पादन हुने खानेकुराको महत्त्व र उपयोग कसरी गर्न सकिन्छ भनेर अब हामी सिक्छौँ है त। कसरी गर्न सकिने रहेछ त्यो कुराहरू हामी बुझ्छौँ। ल, अब हेर्नुहोस् है त, अब यसमा पनि एउटा क्रियाकलाप छ। यसमा पनि तपाईँहरूले अब कपीमा यो क्रियाकलाप गर्न सक्नुहुन्छ। ल, अब यो क्रियाकलापमा के गरिएको छ भन्दाखेरि स्मरण गरी लेख्नुहोस् भनेर उसले यसरी सोधेको छ। के सोधेको छ भन्दा तपाईँ बस्ने समुदाय वरपर के खानेकुरा उत्पादन हुन्छन् तलको तालिकामा भर्नुहोस्। ल, तपाईँहरू कहाँ कहाँ बस्नुभएको छ अहिले, तपाईँहरू बसेको ठाउँमा वरपर के कुरा चाहिँ खानेकुरा उत्पादन हुन्छन्? अन्नको रूपमा, हरियो साग तरकारीको रूपमा, गेडागुडीको रूपमा र फलफुलको रूपमा हो। त्यही कुराहरू चाहिँ यो तलको तालिकामा भर्नुहोस् भनेर भनेको छ है त। ल, तपाईँहरूले अब गाउँमा हुनुहुन्छ, अब के अन्न फल्छ आफ्नो ठाउँमा त्यही कुराहरू लेख्ने। ल, अब अन्न चामल हुनसक्छ, कसैकोमा चामल फल्न सक्छ, धान फल्न सक्छ, त्यसबाट चामल हुन्छ। ल, त्यो अन्न भनेको चामल एउटा पर्यो। त्यसै गरी मकै हुनसक्छ, कसैको गहुँ हुनसक्छ, कसैको कोदो हुनसक्छ। ल है त। अब त्यसै गरी हरियो तरकारीहरू साग, काउली, बन्दा, सिमी यस्तो खालको जुन तरकारीहरू छ। अब अरू पनि हुनसक्छ तपाईँहरूको आफ्नो आफ्नो ठाउँमा, र आफ्नो ठाउँमा जे फल्छ त्यही कुराहरूलाई भर्नु होला। मैले चाहिँ यहाँ कसरी भर्ने भनेर तपाईँहरूलाई सिकाइरहेको छु। ल, त्यो कुरालाई ख्याल गर्नु है। अब गेडागुडीमा दाल पाइन सक्छ। हेर्नुहोस् है भाइ बहिनीहरू, दाल, अनि केराउ, चना, राजमा। ल, यसरी गेडागुडी लेख्न सक्नुहुन्छ। त्यसै गरी फलफुल छ। फलफुलमा आँप फल्न सक्छ, कसैकोमा स्याउ फल्न सक्छ, कसैकोमा केरा फल्न सक्छ, कसैकोमा सुन्तला फल्न सक्छ। यसरी तपाईँहरूले आफ्नो ठाउँमा के फल्छ त्यही कुराहरू यसरी भर्दै जानु होला है त। ल, यसरी क्रियाकलाप तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो पछि अब हामी के पढ्छौँ भन्दाखेरि स्थानीय स्तरमा जुन खानेकुराहरू उत्पादन भएको छ हामीले भर्खरै बुझिसक्यौँ र लेखि पनि सक्यौँ आफ्नो ठाउँमा के फल्छ भनेर हो। त्यसको महत्त्व चाहिँ के छ त भन्ने कुराहरू अब हामी बुझ्न जाँदैछौँ है त। ल, अब यसलाई पनि एकदम ख्याल गर्नु होला, ध्यान दिएर सुन्नु होला है। ल, अब स्थानीय स्तरमा आफ्नो गाउँठाउँमा उत्पादन हुने जुन खानेकुराहरू छ त्यसको महत्त्व चाहिँ के हो त, त्यो कुराहरू अब हामी यसमा सिक्छौँ है त, यसमा बुझ्छौँ है त। ल,
अब हेर्नुहोस् है त, यहाँ एउटा नारा दिएको छ। ल यो कति राम्रो नारा छ, यसलाई बुझौँ, यसलाई पढौँ है त। बाँझो जमिन खनजोत गरौँ, खानेकुराको उत्पादन बढाउँ। ल कस्तो राम्रो ऊ छ है। बाँझो जमिनलाई खनजोत गरौँ, जुन जमिन बाँझो हुन्छ त्यसलाई खनजोत गरेर त्यसमा खानेकुराहरूको उत्पादन गरौँ। ल यो स्लोगन छ, कति राम्रो स्लोगन हो। यो स्लोगनलाई व्यवहारमा उतार्नुपर्छ है भाइ बहिनीहरू। बाँझो जमिन खनजोत गरेर त्यसमा चाहिँ के गर्ने, उत्पादन बढाउने। ल अब यो ब्यानर, ल हेर्नुहोस् है, यो माथिको ब्यानर अध्ययन गरी तलका प्रश्नमा छलफल गर्नुहोस्। ल तपाईँहरूलाई अब यहाँ प्रश्न पनि दिएको छ, ब्यानरमा के भनेको छ त्यही कुराहरू अब यहाँ हेर्नुहोस् है। तपाईँको क नम्बरमा गाउँघरमा कुन फलफुल र तरकारीहरू उत्पादन हुन्छन्। ल आफ्नो गाउँमा तपाईँहरूको के फलफुल अथवा तरकारी उत्पादन हुन्छ त्यो कुरा कपीमा लेख्नुहोस्। कसैको आँप होला, कसैको केरा होला, सुन्तला, स्याउ, कटहर, अम्बा, आरु यस्तो खालको फलफुलहरू होला। तरकारीमा सिमी, भन्टा, काउली, बन्दा, त्यसै गरी राजमा, त्यसै गरी करेला, घिरौँला, लौका यस्तो खालको कुराहरू, यस्ता खालका तरकारीहरू उत्पादन हुन सक्छन्। त्यो कुराहरूलाई लेख्नुहोस् है त। ल अब स्थानीय खानेकुराले हामीलाई कसरी स्वस्थ रहन मद्दत गर्दछ, ल अथवा गर्छन् भनेर सोधेको छ। जुन खानेकुराहरू हामीले हाम्रो स्थानीय ठाउँबाटै ल्याएर खान्छौँ त्यसमा एकदमै ताजा छ भने अझ उपयुक्त हुन्छ र सकभर विषादी नराखेको खानेकुरा खाइयो भने त्यसमा भएको सम्पूर्ण पौष्टिक तत्त्वहरू हामीले पाउन सक्छौँ। हाम्रो शरीरलाई चाहिने जुन पौष्टिक तत्त्वहरू छ जसले हाम्रो शरीरको वृद्धि विकास, त्यसै गरी शरीरलाई चाहिने सुरक्षा र शरीरलाई शक्ति दिने कार्य गर्न मद्दत राख्दछ। त्यसैले हामीले खानेकुरा स्वस्थ हुनुपर्छ र त्यही स्वस्थ खानेकुराले नै हामीलाई स्वस्थ रहन मद्दत गर्दछ। ल यति कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल अब यति कुरा बुझिसकेपछि अब हामी केही चर्चा अझै गरौँ, केही छलफल अझै गरौँ। एकदम रमाइलो छ यो विषय। ल अब हेरौँ है त। ल हामीले ठाउँअनुसार आफ्ना खेतबारीमा उत्पादन भएका खाद्यवस्तुको उपयोग गर्नुपर्छ। हाम्रो जुन खेतबारीमा जे उत्पादन हुन्छ त्यसलाई आफ्नो ठाउँअनुसार आफ्नो ठाउँमा जे उत्पादन भएको छ त्यसलाई उपयोग गर्नुपर्ने हुन्छ। स्थानीय खानेकुरा स्वादिष्ट र ताजा हुन्छन्। यस्ता खानेकुराहरूमा प्रशस्त मात्रामा पोषक तत्त्व पाइन्छ। यस्ता खानेकुराहरूमा प्रशस्त मात्रामा पोषक तत्त्वहरू पाइन्छ। जुन पोषक तत्त्व हामीले कुरा गरिसक्यौँ, कार्बोहाइड्रेट, प्रोटिन, खनिज, त्यसै गरी रेसाहरू हो। यस्ता खालका पौष्टिक तत्त्वहरू प्रशस्त मात्रामा प्राप्त गर्न सकिन्छ आफ्नो ठाउँअनुसारको खेतबारीमा। जुन खानेकुराहरू उत्पादन भएका छन् तिनीहरूमा प्रशस्त मात्रामा पोषक तत्त्व हुन्छन्। ल अब स्थानीय स्तरमा उत्पादन भएका खानेकुराहरू सस्ता पनि हुन्छन्, सस्तो पनि हुन्छ र पोषक तत्त्वले परिपूर्ण पनि हुन्छ। यस्ता खानेकुराबाट सन्तुलित भोजन तयार गर्न सजिलो हुन्छ। सन्तुलित भोजन तयार गर्न पनि स्थानीय स्तरमा जुन खानेकुराहरू उपलब्ध छ त्योबाट सन्तुलित भोजन बनाउन सजिलो हुन्छ। ल आफ्नै ठाउँमा प्रशस्त मात्रामा खानेकुराहरू उत्पादन गर्न सके जस्तोसुकै सङ्कटमा पनि खाद्यवस्तुको समस्या पर्दैन। र हामीले जुन आफ्नो ठाउँमा जे उत्पादन गर्छौँ त्यो उत्पादन गरेका चिजहरू ले सङ्कटको बेलामा पनि खाद्य समस्या हुन दिँदैन। किनभने आफ्नो स्थानीय स्तरमै जे उत्पादन हुनसक्छ त्यो उत्पादनलाई बढायौँ भने हामीले बाहिरबाट किन्न पनि पर्दैन, अरू
ठाउँबाट किनेर ल्याउनु पनि पर्दैन, आफूले जे फलाइन्छ त्यसैलाई खान सकिन्छ। ल त्यसै गरी बाढी पहिरो भुइँचालो जस्ता विपद र कोभिड-19 लगायतका महामारीमा पनि सहजै उपभोग गर्न सकिन्छ। ल तपाईँहरूले पनि कोभिडको समयमा आफ्नै घरमा, करेसाबारीमा, कौसीमा, त्यसै गरी बारीमा फलेका आफ्नै उत्पादनहरू, आफ्नै तरकारी फलफुलहरू खानुभयो होला। ल हो यस्तो केसमा पनि, यस्तो बेलामा पनि स्थानीय स्तरमा जुन कुराहरू हामीले निकाल्छौँ, उत्पादन गर्छौँ, त्यो कुराहरू उपयोग गर्न सकिन्छ। ल अब अर्को कुरा के बुझौँ भन्दाखेरि स्थानीय उत्पादनले आत्मनिर्भरता बढाइ खाद्य पदार्थको आय घटाउन समेत सहयोग गर्छ। ल जुन हामीले हाम्रो गाउँघरमा, हाम्रो ठाउँमा, हामी बसेको ठाउँमा जे उत्पादन गर्छौँ त्यो उत्पादनले हामीलाई आफ्नो आत्मनिर्भरताको लागि सहयोग गर्छ र बाहिरबाट ल्याउनु पर्ने सामानहरू पनि एकदम कम हुन्छ र अरूको भर नपर्ने खालको स्थिति सिर्जना हुन्छ है त। ल त्यसो हुनाले आफ्नो स्थानीय उत्पादनलाई हामीले बढाउनु पर्ने हुन्छ। हामीले स्थानीय स्तरबाट उत्पादन भएका खानेकुराहरूको उत्पादन र उपयोगमा जोड दिनुपर्ने हुन्छ, किनभने हामीले स्थानीय स्तरमा जे चिज पाउँछौँ त्यो प्रयोग गऱ्यौँ भने हामीलाई बाहिरबाट सामानहरू किन्न पर्ने आवश्यक पर्दैन। ल यस्ता खानेकुराहरूमा अन्नपात, फलफुल, तरकारी लगायत धेरै प्रकारका खानेकुराहरू पर्दछन्। ल अब स्थानीय स्तरमा उत्पादन हुने खानेकुराको उपयोगले हामी स्वस्थ र मितव्ययी जीवनशैली अपनाउन सक्छौँ। ल हाम्रो जुन घरतिर जे जस्तो खानेकुराहरू पाइन्छ त्यो कुरा खाइयो भने हाम्रो शरीर स्वस्थ हुने रहेछ र एकदम राम्रो जीवनशैली हामीले अपनाउन सक्ने रहेछौँ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, ल यति कुरा हामीले बुझ्यौँ। अब हामी के बुझ्छौँ भन्दाखेरि अब स्थानीय स्तरमा उत्पादन हुने खानेकुराको उपयोग कसरी गर्ने रहेछ। हाम्रो जुन खानेकुराहरू छन्, हामीले स्थानीय स्तरमा जे कुराहरू उत्पादन गरेका छौँ त्यो खानेकुराहरूको उपयोग कसरी गर्ने भन्ने बारेमा अब बुझौँ है त। हाम्रो स्थानीय स्तरमा, हाम्रो गाउँठाउँमा जुन कुराहरू हामीले उत्पादन गर्छौँ त्यो खानेकुराहरूको उपयोग कसरी गर्ने, ल त्यसको बारेमा अब हामी चर्चा गर्छौँ। र नेपाल त्यस्तो खालको देश हो जहाँ हिमाल, पहाड र तराई र गरी 3वटा भाग यसरी विभाजन भएको छ र हिमाल, पहाड र तराईमा आफ्नै मौसम अनुसारका खानेकुराहरू उत्पादन हुन्छन्। हिमाल, पहाड र तराई भेगमा मौसम अनुसारको विभिन्न किसिमका खाद्य वस्तुहरू उत्पादन हुन्छन् र स्थानीय स्तरमा उत्पादन हुने खानेकुराहरूलाई बिहान, दिउँसो र बेलुका को खानाको रूपमा हामीले उपयोग गर्छौँ। बिहान, दिउँसो खाजाको रूपमा र बेलुका खानाको रूपमा हामीले जुन कुराहरू उत्पादन गरेका हुन्छौँ हाम्रो ठाउँमा, हाम्रो स्थानीय स्तरमा हो त्यो कुराहरूलाई हामीले उपयोग गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब यति कुरा बुझिसकेपछि अब हामी क्रियाकलापमा जाउँ। क्रियाकलापमा एउटा यहाँ चिज देखाइएको छ। ल अब के गर्ने रहेछ यसलाई हेर्दै जाउँ। तपाईँहरूले यसलाई भर्न सक्नुहुन्छ आफ्नो तरिकाले। आफूले के खाने, आफ्नो ठाउँमा के पर्छ त्यो कुराहरू आफ्नो भूगोलअनुसार के राख्ने त्यो कुराहरू गर्न सक्नुहुन्छ है त। ल क्रियाकलापमा के छ भन्दाखेरि तपाईँले खाने खाजा तथा खानाहरूलाई उदाहरणमा दिए जस्तै गरी आफ्नो भौगोलिक परिवेश छानेर तलको तालिकामा भर्नुहोस् भनेर सोधेको छ। यो भनेको कस्तो हो भन्दाखेरि भाइ बहिनीहरू, अब तपाईँहरू अहिले कहाँ हुनुहुन्छ, हिमालमा बसिरहनु भएको छ कि पहाडमा बसिरहनु भएको छ कि तराईमा बसिरहनु भएको छ हो, त्यही अनुसार आफूले बिहानको खानामा के खाने, दिउँसोको खाजामा के खाने र बेलुकाको खानामा के खाइन्छ त्यही कुराहरू चाहिँ हामीले यसमा भर्नुपर्ने हुन्छ र हाम्रो हिमाल, पहाड, तराईमा के उत्पादन हुन्छन् र त्यसलाई कसरी हामीले प्रयोग गर्छौँ बिहान, दिउँसो र बेलुका गरी हो त्यही कुराहरूलाई चाहिँ यहाँ यो तालिकामा भर भनेर हामीलाई भनेको छ। ल हेरौँ है त के रहेछ त, त्यही कुराहरूलाई हामी अब हेर्छौँ। ल खाना तथा खाजा। अब हेर्नुहोस् है, बिहानको खाना
दिउँसोको खाजा र बेलुकाको खाना। ल, खाना तथा खाजा भनेर भनेको छ। त्यसै गरी समावेश भएको परिकार, समावेश हुन सक्ने खाद्य सामग्री, स्थानीय उत्पादन के हुन्, के उत्पादन हुन्छ, त्यसै गरी हाम्रो समावेश भएको परिकार, के परिकार बन्छ, त्यसै गरी समावेश हुन सक्ने खाद्य सामग्री के हुन्। ल हेर्नुहोस् है, अब यसलाई कसरी बुझौँ भन्दाखेरि बिहानको खाना जुन छ, हिमालयमा बस्ने मान्छेले मकैको भात खान सक्छ, ढिँडो खान सक्छ, दाल खान सक्छ, तरकारी खान सक्छ, दुध खान सक्छ र अचार खान सक्छ। हेर्नुहोस् है, अब हिमालको कुरा गरिरहेको छु मैले सुरुमा। हिमालमा बस्ने मान्छेले प्रायःजसो मकैको भात खान्छ, ढिँडो खान्छ, दाल खान्छ, तरकारी खान्छ, दुध खान्छ र अचार। यो समावेश भएको परिकार हो। र अब त्यसमा के अरू मिसाउन सकिन्छ भन्दाखेरि इस्कुस, प्याज, बेसार, जिरा, मेथी, लसुन, तेल, नुन, खोर्सानी, टमाटर, पुदिना, मुला, दुध यस्तो खालको खाद्य सामग्रीहरू समावेश गर्न सकिन्छ। र स्थानीय उत्पादन के हुन्? ल, हिमालमा प्रायःजसो आलु, फापर, जौ, उवा, सिमी, साग यस्ता खालका उत्पादन मात्रै हुने गर्छन्। अब दिउँसोको खाजामा हामीले के खान सक्छौँ? के खान सक्छौँ भन्दाखेरि अब भुटेको मकै खान सक्छौँ, सातु खान सक्छौँ हो। यसरी अब आलु पकाएर खान सक्छौँ, आलुको तरकारी खान सक्छौँ हो। यसरी अब तपाईँहरूलाई कुन उपयुक्त हुन्छ, हिमालमा के खाने गर्नुहुन्छ, आफूले खाने गरेको चिजहरू यहाँ भर्नु होला है, यो खाली ठाउँमा भर्दै जानु होला। त्यसै गरी बेलुकाको खाना हिमालमा के खाइन्छ त, आफ्नो भेगमा कहाँ बस्नुभएको छ त्यही अनुसार तपाईँहरूले भर्न सक्नुहुन्छ। ल, अब त्यसै गरी पहाडमा हेरौँ त। पहाडमा के छ? पहाडमा खाना तथा खाजा छ। ल, यसमा पनि बिहानको खाना, दिउँसोको खाजा र बेलुकाको खाना छ। समावेश भएको परिकार भात, दाल, तरकारी, रोटी, अचार, दुध, मही यो समावेश भएको परिकार हो। त्यसै गरी समावेश हुन सक्ने अरू खाद्य सामग्री भनेको चामल, मासको दाल, करेला, प्याज, बेसार, जिरा, मेथी, लसुन, नुन, तेल, खोर्सानी, टमाटर, पुदिना, मुला। ल, समावेश भएको परिकार भनेको हामीले खाने परिकार भनेको दाल, भात, तरकारी, रोटी, अचार हो, दुध, मही। त्यसलाई अब भात बनाउनका लागि चामल चाहियो, दाल बनाउनका लागि मासको दाल अथवा मुङको दाल, रहरको दाल जे पनि बनाउन सकियो। अब तरकारीमा के बनाउन सकियो भन्दाखेरि करेला बनाउन सकियो, ठिक छ हो। अब त्यसै गरी अब अचार बनाउनका लागि मेथी, जिरा, बेसार, प्याज, लसुन, नुन, तेल, खोर्सानी, टमाटर, पुदिना सबै हालेर अचार बनाउन सकिन्छ। त्यसै गरी उत्पादन स्थानीय स्तरमा हुने उत्पादन के हुन् भन्दाखेरि धान, कोदो, मकै, मास, करेला, प्याज, बेसार, जिरा, मेथी, लसुन, तेल, खोर्सानी, टमाटर, पुदिना, मुला यस्तो खालको चाहिँ उत्पादन हाम्रो स्थानीय स्तरमा हुने रहेछ। ल, त्यसै गरी दिउँसोको खाजा के खानुहुन्छ यहाँ भर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरू पहाडमा हुनुहुन्छ भने के खानुहुन्छ त? त्यसै गरी बेलुकाको खानामा के खानुहुन्छ? दाल, भात, तरकारी अथवा रोटी, तरकारी, पुरी, तरकारी, कहिलेकाहीँ खिर खानु होला, त्यो लेख्न सक्नुहुन्छ। ल, यसरी यो सबै कुराहरू तपाईँहरूले आफ्नो कपीमा भर्नुहोस् है त। ल, त्यसै गरी अब तराईमा के खाइने रहेछ खाना तथा खाजा, बिहानको खाना, दिउँसोको खाजा र बेलुकाको खाना भन्दाखेरि अब समावेश भएको परिकार ढिँडो, भात, दाल, तरकारी, अचार, दुध, मही, दही। ल, सकभर यहाँ के खाइन्छ, के समावेश गरिन्छ त्यही परिकारहरूलाई राखिन्छ। र अब समावेश हुन सक्ने खाद्य सामग्री अब भात बनाउनलाई चामल चाहियो, दाल बनाउनलाई मुसुरोको दाल अथवा तरकारी बनाउनलाई करेला, अचार बनाउनलाई प्याज, बेसार, जिरा, मेथी, लसुन, नुन, तेल, खोर्सानी, टमाटर, पुदिना यस्तो प्रयोग गरेर खाद्य सामग्री प्रयोग गरेर त्यो भोजन अथवा बिहानको खाना बनाउन सकिने रहेछ। ल, अब स्थानीय उत्पादन के हुन सक्ने रहेछ भन्दा धान, गहुँ, मकै, मुसुरोको दाल, करेला, प्याज, बेसार, जिरा, मेथी, लसुन, तेल, खोर्सानी, टमाटर, पुदिना, मुला, गाजर आदि हो। यस्तो खालको स्थानीय उत्पादन चाहिँ प्रयोग हुन सक्ने रहेछ। ल, अब दिउँसोको खाजामा आफ्नो तराई क्षेत्रमा के खाइन्छ त्यही कुराहरू यहाँ भर्नु होला है। बेलुकाको खानामा पनि त्यसै गरी
यहाँ राख्न सक्नुहुन्छ तपाईँहरूले। ल यति कुरा तपाईँहरू आफ्नो कपीमा गर्नु होला। आफ्नो कुन परिवेशमा हुनुहुन्छ, कुन भूगोलमा हुनुहुन्छ, तपाईँहरू हिमालमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ या तराईमा हुनुहुन्छ, त्यही अनुसार यहाँ गर्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् है त, अब क्रियाकलाप 3.7मा जाउँ। क्रियाकलाप 3.7मा के छ भन्दाखेरि तपाईँ बस्ने ठाउँमा मौसम अनुसारको उपलब्ध हुने खानेकुराबाट शरीरलाई आवश्यक पर्ने सबै पोषक तत्त्वहरू पर्ने गरी सन्तुलित भोजनमा समावेश हुने खानेकुराको सूची बनाउनुहोस् र विशेष शिक्षकको हस्ताक्षर गरेर आफ्नो भान्साकोठाको भित्तामा टाँस्नुहोस्। ल यो चाहिँ तपाईँहरूको काम है। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आफ्नो ठाउँमा मौसम अनुसारको के खानेकुराहरू पाइन्छ, फलफुल, तरकारी, अन्न के पाइन्छ त्यसको सूची बनाउनु पर्यो, जुन तपाईँहरूको शरीरको लागि चाहिने पोषक तत्त्वहरू त्यसले प्रदान गर्छ हो। त्यसको सूची बनाएर आफ्नो विशेष शिक्षकलाई, स्वास्थ्य शिक्षाको शिक्षकलाई तपाईँहरूले देखाउन सक्नुहुन्छ र हस्ताक्षर गराएर आफ्नो भान्सामा राख्न सक्नुहुन्छ र त्यही अनुसारको भोजन तपाईँहरूले सन्तुलित भोजनको रूपमा लिन सक्नुहुन्छ है त। ल यति कुरा मैले यसमा गरेँ। अब हेर्नुहोस् है, अब यति कुरा भइसकेपछि अब हामी थोरै अलिकता प्रसङ्ग बदलेर कुरा गरौँ, छलफल गरौँ। ल अब अर्को के कुराको छलफल गरौँ भन्दाखेरि अल्प पोषक खानेकुराले स्वास्थ्यमा पार्ने प्रभाव। ल अब जुन जङ्क फुड भनेर भन्छौँ त्यसले चाहिँ हाम्रो शरीरमा के प्रभाव पार्ने रहेछ भनेर अब त्यसको बारेमा थोरै चर्चा गरौँ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल एकदम सजिलो छ यो विषय। ल जङ्क फुड भनेर तपाईँहरूले धेरै सुन्नुभएको होला र त्यो जङ्क फुडले चाहिँ हाम्रो शरीरमा के प्रभाव पार्छ, के असर पार्छ भन्ने कुराहरू अब हामी बुझौँ है त। ल भाइ बहिनीहरू, अब जुन जङ्क फुड भनेर भन्छौँ हामी, अल्प पोषक, जुनमा पोषणको मात्रा पूर्ण हुँदैन हो, त्यस्तो खालको खानेकुराले चाहिँ हाम्रो शरीरमा चाहिँ कस्तो प्रभाव पर्छ अब हामी चर्चा गर्छौँ है त। ल अब जुन हामीले खाने गरेको खानेकुराहरू, अब जङ्क फुड कस्तो हो भनेर तपाईँहरूलाई भन्दाखेरि जुन हामीले खाइन्छ चाउचाउ, बिस्कुट, चटपटे, केक, यस्ता खालका खानेकुराहरू जुन छन् त्यसमा चाहिँ पोषणको मात्रा पूर्ण रूपमा हुँदैन। त्यसलाई अल्प पोषक खानेकुराहरू भन्छौँ, अर्थात् जङ्क फुड भन्छौँ हो। त्यसले चाहिँ शरीरमा कस्तो खालको प्रभाव पार्छ भन्ने कुराहरू अब हामी हेर्छौँ है त। ल अब यहाँ एउटा क्रियाकलाप पनि छ भाइ बहिनीहरू, त्यसलाई पनि हेरौँ। अब क्रियाकलापमा के भनेको छ भन्दा, के तपाईँ चाउचाउ, केक, चटपटे जस्ता खानेकुराहरू खानुहुन्छ? तिनले हाम्रो स्वास्थ्यमा कस्तो असर पार्छन्? साथीहरूसँग छलफल गरेर कक्षामा प्रस्तुत गर्नुहोस्। ल तपाईँहरू छलफल गर्नु होला क्लासमा। चाउचाउ, केक, चटपटे जस्ता खानेकुराहरू यदि खानुहुन्छ भने त्यसले चाहिँ के प्रभाव पार्ने रहेछ तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आफूले धेरै नियमित रूपमा त्यही खानुहुन्छ भने तपाईँहरूको शरीर दुब्लो, पातलो अनि भोक धेरै लाग्ने त्यस्तो खालको तपाईँहरूलाई समस्या भएको हुनसक्छ। अब त्यस्तो खालको समस्याहरू यसले ल्याउँछ अनि कुनै पनि चिजमा एकाग्र भएर बस्न सक्नुहुन्न। तपाईँहरूले यस्तो जङ्क फुड खाएर बस्नुभयो भने शरीरमा विभिन्न खालको समस्याहरू आउन सक्छ। यसरी यस्तो खालको अल्प पोषक खानेकुराहरू खानुभयो भने सुकेनास, फुकेनास यस्ता खालका समस्याहरू, रतन्दो, छाला सुक्खा हुने यस्तो खालको समस्याहरू आउन सक्छ है त। ल यो कुराहरू छलफल गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। ल अब यहाँ एउटा कथा दिएको छ, त्यो कथा पढेर हामीले केही बुझ्नुपर्ने हुन्छ र त्यो कथालाई पढौँ है त भाइ बहिनीहरू। के भनेको छ यो कथामा भनेर। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब म कथा पढ्छु, यसलाई सुन्नु होला। हरियाली टोलमा अनु र चन्द्र नाम गरेका साथी थिए। एउटा हरियाली टोल भन्ने रहेछ जसमा अनु र चन्द्र नाम गरेका साथी थिए। उनीहरूले पढ्ने विद्यालयमा दिउँसोको खाजा घरबाट ल्याउनु पर्ने नियम थियो। जहाँ अनु र चन्द्र गरेका जुन दुईजना साथी थिए, उनीहरू जहाँ पढ्थे त्यहाँ चाहिँ उनीहरूले दिउँसोको खाना
खाजा जुन खान्थे त्यो चाहिँ घरबाट ल्याउनु पर्ने नियम रहेछ। अनुले आफ्नो घरमा नै तयार पारेका ताजा रोटी, चिउरा, चना, आलु, खिर, भुटेको मकै, हलुवा जस्ता खाजा ल्याउँथिन्। अनुले आफ्नै घरमा तयारी गरेको रोटी, चिउरा, चना, आलु, खिर, भुटेको मकै, हलुवा जस्ता खाजा ल्याउँथिन्। चन्द्रले भने बजारबाट किनेर ल्याएका चाउचाउ, बिस्कुट, केक र खुल्ला ठाउँमा बेच्न राखिएका चटपटे खाजाको रूपमा ल्याउँथे। अनु खेलकुद गतिविधिहरू र पढाइमा जहिले सुकै कक्षामा पहिला हुन्थिन्। तर चन्द्र पढाइमा कमजोर छन्। अनु अहिलेसम्म बिरामी भएकी छैनन्। चन्द्र भने बिरामी भएर पटक पटक उपचारका लागि अस्पताल गइरहन्छन्। चन्द्रलाई पेट दुख्ने, पखाला लाग्ने, कब्जियत हुने समस्या भइरहन्छ। उनको शरीर कमजोर भएका कारण विद्यालय आउँदा जाँदा हिँड्न पनि गाह्रो हुन्छ। उनलाई पछिल्लो पटक अस्पताल जाँदा डाक्टरले रक्त अल्पता भएको जानकारी दिनुभयो। अल्पपोषक खानेकुरा अर्थात् जङ्क फुड खाने गरेको थाहा पाएर डाक्टरले अबदेखि त्यस्ता खानेकुराहरू नखान सल्लाह दिनुभयो। यस्तो खानाले पेटको समस्या, मृगौलाको समस्या, मोटोपना, हाडको विकासमा असर पर्ने कुरा बताउनु भयो। उहाँले रोग विरुद्ध लड्न सक्ने क्षमता पनि कमजोर हुन सक्ने कुरा समेत सम्झाउनु भयो। कुनै रोग लागेमा रोग सन्चो हुन पनि लामो समय लाग्छ भनी सचेत गराउनु भयो। अल्पपोषक खानाको प्रयोगले शारीरिक र मानसिक विकासमा बाधा पुग्ने कुरा बताउनु भयो। यस्ता जानकारीहरू पाएपछि चन्द्रले अब कहिल्यै पनि अल्पपोषक खानेकुराहरू नखाने र घरमै तयार गरेका खाजा खाने बाचा गरेका छन्। ल के भएछ भन्दा अनु र चन्द्र दुईजना साथी रहेछन्। उनीहरू एउटै विद्यालयमा पढ्ने रहेछन्। अब उनीहरू मध्येमा अनुले चाहिँ आफ्नो खाजा घरबाट ल्याउने गरेकी रहेछन् र घरबाट बनेको रोटी, आलु, चना, खिर, भुटेको मकै यस्ता खालको खाना ल्याउने रहेछन् भने चन्द्रले बजारबाट ल्याउने खानेकुरा खाने गरेका रहेछन्। हो यस्ता खानेकुराहरूले चन्द्र एकदम बिरामी भएर पेट दुखेर कब्जियत भएर पखाला लागेर बिरामी भइरहने गरेका रहेछन् भने अनु यस्ता बिरामीबाट मुक्त छिन् र विभिन्न खेलकुद र पढाइमा अगाडि छिन् है त। ल यति कुरा हामीले बुझ्यौँ र अब यो अल्पपोषक खानेकुरा जङ्क फुड जुन चन्द्रले खाइरहेका थिए यो कुरा थाहा पाएर डाक्टरले यस्तो खालको खानेकुराहरू नखान सल्लाह दिएका छन्। त्यसै गरी मोटोपना, हाडको विकासको असर, पेटको समस्या, मृगौलाको समस्या यस्ता खालका समस्या चाहिँ जङ्क फुड खाँदाखेरि आउने रहेछन्। ल अब यो कुराहरू हामीले पढ्यौँ, यो कथा पढ्यौँ। अब यो कथा पढिसकेपछि आधारमा तलको प्रश्नहरूको उत्तर दिनुहोस् भनेर हामीलाई सोधेको छ। अब यसको उत्तरहरू लेखौँ है त भाइ बहिनीहरू। माथिको कथाका आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल अनु र चन्द्र पढ्ने विद्यालयमा खाजा खानका लागि कस्तो नियम थियो? खाजा घरबाटै ल्याउनु पर्ने नियम थियो दुवैजनाको। ल अनु र चन्द्रले खाने गरेका खाजा अन्तर्गत कुन खाजा अल्पपोषक खानेकुरामा पर्दछन्? किन? ल अनुले घरबाटै ल्याउँथिन्, चन्द्रले बाहिरबाट बजारबाट चाउचाउ, बिस्कुट यस्ता खालका खानेकुराहरू ल्याउँथे। त्यो खानेकुराहरू अल्पपोषक खानेकुरामा पर्दछन् किनभने त्यसले हाम्रो शरीरलाई चाहिने पोषक तत्त्वहरू प्रदान गर्न सक्दैनन् र विभिन्न शरीरमा समस्याहरू ल्याउँछन्। पेटको समस्या, कब्जियत हुने भनेको दिशा राम्रोसँग खलास नहुने, दिशा राम्रोसँग नहुने यस्ता खालका समस्याहरू हुने रहेछ। ल त्यसै गरी अब ग नम्बरमा चन्द्र बिरामी भइरहनु र अनु बिरामी नहुनुको कारण के थियो? चन्द्र बिरामी भइरहनुको कारण भनेको उसले जङ्क फुड अर्थात् अल्पपोषक भोजन चाहिँ बढी खाने गरेको र अनु बिरामी नहुनुको कारण भनेको अनुले घरबाटै बनाएर ल्याएको खाजा जसमा पोषण र पोषक तत्त्व पूर्ण रूपमा हुन्थ्यो त्यस्तो खानेकुराहरू खाएर उनी बिरामी
नभएकी हुन्। ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ उत्तर। र घमा तपाईँको खाजा खाने बानी कोसँग मिल्छ किन? ल अब अनु र चन्द्रमध्ये तपाईँहरूले कस्तो खानेकुराहरू खानुहुन्छ त्यो कुराहरू ल अब तपाईँहरूले जुन खानेकुरा खानुहुन्छ खाजाको रूपमा दिउँसो स्कुलमा, त्यो खानेकुराहरू अनु अथवा चन्द्रमध्ये कोसँग मिल्छ? तपाईँहरू घरबाट ल्याएर बनाएको खानेकुराहरू खानुहुन्छ कि होइन स्कुलमै त्यहीँ किनेको चाउचाउ बिस्कुट यस्ता खालका खानेकुराहरू खानुहुन्छ? ल त्यो कोसँग मिल्छ किन भनेर सोधेको छ। ल आफ्नो उत्तर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यस्तो खालको खानेकुराहरू खाइरहेको छु, किन खानुहुन्छ त्यो कुराहरू लेख्नुहोस्। तपाईँहरूलाई थाहा नभएर हो, जङ्क फुड खाना हुँदैन भन्ने थाहा नभएर हो वा के भएर हो त्यो लेख्नु होला है। ल अब यति कुरा बुझिसकेपछि भाइ बहिनीहरू, अब यो जङ्क फुड खाँदाखेरि हाम्रो शरीरलाई असर गर्ने रहेछ भन्ने बुझिसकेपछि अब स्वस्थ खानेकुरा चाहिँ कसरी छान्ने र कसरी खाने भन्ने बारेमा अब हामी चर्चा गरौँ है त। ल स्वस्थकर खानेकुराहरूको छनौट र प्रयोग, कसरी चाहिँ स्वस्थ खानेकुराहरू छान्ने र खाने भनेर अब हामीले बुझ्नुपर्ने हुन्छ। ल यसकै बारेमा अब चर्चा गरौँ है त। ल अब यहाँ क्रियाकलाप पनि दिएको छ भाइ बहिनीहरू तपाईँहरूको लागि। तपाईँले विगत एक हप्तामा बिहान र दिउँसोको खाजा तथा बिहान र बेलुकाको खानामा पाएका खानेकुराहरू नदोहोऱ्याइकन सूची बनाउनुहोस्। कुन कुन खानेकुराहरू स्वस्थकर छन्? निलो मसीले गोलो लगाउनुहोस्। ल अब यो तपाईँहरूको काम हो। तपाईँहरूले एक हप्ताभित्र बिहान दिउँसो बेलुका गरेर जे खानुभयो त्यसको सूची बनाउनुहोस् नदोहोऱ्याइकन। बिहान भात खानुभयो, बेलुका रोटी खानुभयो भने त्यसरी सूची बनाउनुहोस्। बिहान नि भात खाएको, बेलुका नि भात खाएको हो भने एउटै सूचीमा राख्नुहोस्, कुनै पनि कुरालाई नदोहोऱ्याउनुहोस्। ल त्यो गर्नुहोस्। त्यो सूची बनाइसकेपछि अब तपाईँहरूले खाएको खानेकुरा स्वस्थकर हो कि होइन भनेर आफै छुट्याउनुहोस् है त। ल छुट्याएर त्यसलाई निलो मसीले गोलो लगाउनुहोस्। ल अब पढौँ र बुझौँ, केही पढौँ र यसबाट केही बुझौँ है त। ल अब यसमा के छ भन्दाखेरि आज असारको 6 गते बुनुको 11औँ जन्मदिन हो। ल तपाईँहरूको पनि बर्थडे हुन्छ एउटा न एउटा दिन। त्यसै गरी बुनु भन्ने एकजना केटीको 11औँ जन्मदिन रहेछ। बिहान उठ्ने बित्तिकै उनको जन्मदिन मनाउनका लागि आवश्यक पर्ने खानेकुराहरूको तयार पार्ने विषयमा परिवारमा छलफल भइरहेको छ। ल बर्थडे रहेछ बुनुको बर्थडेमा अब के बर्थडे कसरी मनाउने, के खानेकुराहरू खाने भनेर उनीहरूको सल्लाह भइरहेको रहेछ। ल अब आमाले के भन्नुहुने रहेछ भन्दाखेरि, जन्मदिनमा शुभ आशिष छोरी तिमीलाई। बुबा, ल छोरीलाई धेरै धेरै शुभकामना। तिम्रो जन्मदिन कसरी मनाउने छोरी? बुनु के भन्छन् त भन्दाखेरि, बुबा मेरो जन्मदिन घरमै बनेका खानेकुराहरू खाएर मनाऊ। खाना बनाउँदा खानालाई भन्दा स्वास्थ्यलाई ध्यान दिनुपर्छ नि। ल हेर त कति राम्रो कुराहरू गरेको छ बुनुले। आफ्नै घरमा बनाएको खानेकुराहरू खाने भनिरहेको छ र खाना बनाउँदाखेरि अब एकदम ध्यान दिएर स्वास्थ्यलाई ध्यान दिएर खाना बनाउनुपर्छ भन्दैछ। ल त्यो सुनेर बुबा के भन्नुहुन्छ भन्दाखेरि, स्याबास बुनु, स्याबास नानु। चामल, दाल, गेडागुडी, काउली, मुला र गाजर घरमै छन्। तेल, मसला, काँक्रो, फलफुल पसलबाट ल्याउँला है। ल अब यो सुनेर बुनु के भन्छन् भन्दाखेरि, बुबा सुन्नुहोस् न, हरियो तरकारी र फलफुल छान्दा सफा, ताजा र विषादी रहित हुनुपर्छ नि। फलफुल तरकारी छान्दाखेरि सफा, ताजा र विषादी रहित हुनुपर्छ। त्यसै गरी तेल, मसला जस्ता खाद्य पदार्थ विश्वासिलो कम्पनीले उत्पादन गरेको हुनुपर्छ। साथै उपभोग गर्ने मिति सकिए नसकेको पनि हेर्न नभुल्नु है। ल हेर्नु त कति राम्रो कुरा गरेको छ बुनुले। उसले तरकारी फलफुल छान्दाखेरि सफा, ताजा र विषादी नहालेको त्यस्तो खालको लिएर आउनु भनेर आफ्नो बुवालाई आफ्नो जन्मदिनमा भन्दैछ। र तेल मसलाहरू किन्दाखेरि एकदम विश्वासिलो कम्पनीको मात्रै किन्ने, किनभने तेल मसला मिसावट गरेर बेच्ने गर्छन् मान्छेले हो। त्यो हुने हुनाले विश्वासिलो कम्पनीले उत्पादन गरेको र त्यसमा मिति भएको नभएको त्यो पनि हेरेर लिएर आउनु भनेर भनेको छ। ल तपाईँहरूले पनि घरमा
बुवा आमालाई कोही पसलमा केही किन्न जाँदै हुनुहुन्छ भने त्यसै गरेर ताजा सफा खालको फलफुलहरू लिएर आउनु भन्नुपर्छ र आफूले खाने जुन तेल मसलाहरू छ त्यसको मिति छ कि छैन त्यो पनि हेरेर सामानहरू किन्न परिवारलाई भन्नुपर्छ है। ल अब आमा के भन्नुहुन्छ भन्दाखेरि छोरी तिमी चामल दाल तरकारी सलाद सफा गर, खानेकुरा धेरै मसिनो गरी काट्दा धेरै पखाल्दा लामो समयसम्म पानीमा डुबाउँदा बाक्लो बोक्रा फाल्दा पोषक तत्त्व नष्ट हुन्छ। खानेकुरा काट्नु अघि सफा गरेर मात्रै काट्नुपर्छ। पहिला साबुन पानीले मिची हात धुनुपर्छ। ल यसरी आमाले बुनुलाई सम्झाउनुहुन्छ दाल खानेकुराहरू सफा गर, सफा बनाऊ। त्यसै गरी खानेकुराहरूलाई एकदम मसिनो नबनाइकन काट्दाखेरि मसिनो बनाइयो भने, धेरै पखालियो भने, लामो समयसम्म पानीमा डुबाइयो भने त्यसमा भएको पोषक तत्त्वहरू नष्ट हुन्छ भनेर आमाले भन्दै हुनुहुन्छ। र त्यसै गरी खानेकुरा काट्नु अगाडि सफा गरेर मात्र खानेकुरा काट्नुपर्छ। काटेर पखाल्ने होइन कि पखालेर खानेकुरालाई काट्ने। ल त्यो कुरा गर्नुभएको छ। र खाना बनाउनु अगाडि अथवा खानालाई काट्नु अगाडि पहिला साबुन पानीले मिची हात धुनुपर्ने कुराहरू हामीले ख्याल गर्नुपर्छ है। ल आमाले बुनुलाई त्यही कुरा सिकाउनु भएको छ र तपाईँहरूले पनि पहिला साबुन पानीले मिची हात धुने, त्यसपछि मात्रै खानेकुराहरूलाई छुने र त्यसलाई पकाउन तयारीमा राख्ने है त। ल अब बुनु के भन्छन् भन्दाखेरि हस् आमा। ल आमा फेरि आमाले के भन्नुहुन्छ, सफा गरिसकेछौ अब पकाउनु पर्यो, ढिलो हुन्छ फेरि। ल बुनु के भन्छन् भन्दा आमा खानेकुरालाई धेरै फ्राई गर्दा, हरियो सागपातलाई बढी पकाउँदा, नछोपी पकाउँदा पकाएका खानाबाट माड फाल्दा पोषक तत्त्व नाश हुन्छ। हामी त्यसो नगरौँ है। धेरै चिल्लो पिरो मसलाले पाचन प्रणाली र रक्तचाप सम्बन्धी रोग लाग्ने भएकाले कम राखौँ है। ल हेर्नुहोस् त कति राम्रो कुरा छ। खानेकुरालाई धेरै फ्राई गरियो भने, तरकारीहरूलाई धेरै फ्राई गरियो भने, त्यसै गरी हरियो सागपातलाई बढी पकाइयो भने, नछोपी पकाइयो भने र चामलको माड फालियो भने त्यसमा भएको पोषक तत्त्वहरू नाश हुन्छ। ल त्यो भएको हुनाले बुनुले चाहिँ आमा हामी त्यसो नगरौँ है। धेरै चिल्लो पिरो मसला हालेको कुराहरू पनि नखाउँ, किनभने त्यसले पेट र रक्तचाप सम्बन्धी रोग ल्याउँछ भनेर बुनुले आमालाई भन्दैछिन्। ल बुबा के भन्नुहुन्छ भन्दा ल मैले बजारबाट ल्याएका सामग्रीहरू आवश्यकताअनुसार राखेर भोज तयार गरौँ। ल अब आधा घन्टापछि भोज तयारी हुन्छ। ल अब आमाले के भन्नुहुन्छ, पाक्यो अब। ल सबैजनाले साबुन पानीले हात धोएर खाना खान आऊ है। ल अब खाना खानु अगाडि सबैजनाले साबुन पानीले हात धुनुपर्छ। ल अब बुनु के भन्छन् भन्दा बुबा सलाद पनि खाउँ है। मैले काँचो खानेकुराहरू भनेर गाजर, मुला, काँक्रो उमालेको पानीले पखालेर राखेको थिएँ। ल हेर्नुहोस् त अब सलाद पनि हामीले खानुपर्ने हुन्छ। त्यसमा रेसाहरू हुन्छ, त्यसले हामीलाई कब्जियत हुन दिँदैन। ल अनि त्यस्तो खालको खानेकुराहरूलाई तातो पानीमा हल्का पखालेर खानुपर्ने हुन्छ। त्यसपछि बुवाले के भन्नुहुन्छ, आज बुनुको जन्मदिनको भोज निकै मिठो र स्वस्थकर भएछ। बुबा त्यसैले त स्वस्थ खाना स्वस्थ जीवन भनेको हो नि भनेर भन्छन्। ल अब हेर्नुहोस् है त भाइ बहिनीहरू, अब यो संवाद तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो, बुझ्नुभयो। अब यो संवादबाट हामीले केही उत्तरहरू लेख्नुपर्ने हुन्छ। ल अब त्यसको लागि रेडी हौँ है त। ल तपाईँहरूले कपीमा अब यसको जवाफ लेख्न सक्नुहुन्छ। ल अब कमा के छ भन्दाखेरि बुनुको जन्मदिनको अवसरमा स्वस्थ र सन्तुलित खाना कसरी तयार पारिएको थियो। ल यो तपाईँहरूले बुझिसक्नु भएको छ। अब हेर्नुहोस् है त, स्वस्थ र सन्तुलित भोजनको लागि बुनुले के गरिन् भन्दाखेरि खानेकुराहरूलाई काट्दाखेरि धेरै सानो नबनाउने, धेरै नपखाल्ने, अनि लामो समयसम्म पानीमा नडुबाउने, बाक्लो बोक्रा नफाल्ने, त्यसै गरी खानेकुराहरू पखालेर मात्रै काट्ने, त्यसै गरी खाना खानु अगाडि साबुन पानीले हात धुने, त्यसै गरी धेरै फ्राई गरेको चिज नखाने, हरियो सागपात बढी नपकाउने, छोपेर मात्रै खानेकुराहरू
पकाउने, माड नफाल्ने यस्तो तरिकाले भोजन बुनुको जन्मदिनमा बनाइएको थियो र यसरी सन्तुलित भोजन तयार पारिएको थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है कपीमा। ल स्वस्थकर खानेकुराको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् साथीलाई सुनाउनुहोस्। ल हामीले भर्खरै सिकिसकेका छौँ स्वस्थकर खानेकुराहरू छनौट गर्दा के कुराहरू ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि सुरुमा साबुन पानीले हात धुनु पर्यो स्वस्थकर खाना खानु अगाडि, र त्यसै गरी खानेकुराहरूलाई धेरै फ्राई नगर्ने, हरियो सागपातलाई बढी नपकाउने, छोपेर खानेकुराहरू पकाउने, माड सकभर नफाल्ने, त्यसै गरी कुनै पनि अन्न भोजन तयार गर्नु अगाडि त्यसलाई सफा गर्ने, सफासँग पखाल्ने, लामो समयसम्म पानीमा नडुबाउने, अनि धेरै नकाट्ने, धेरै नपखाल्ने, अनि धेरै सानो हुने गरी नकाट्ने, त्यो कुराहरू हामीले ख्याल गर्नुपर्ने रहेछ। ल यसरी नै हामीले खाने जुन खानेकुराको छ त्यसको स्वस्थकर खानेकुराको रूपमा छनौट गर्न सक्ने रहेछौँ। ल यही कुराहरू तपाईँहरूले साथीसँग छलफल गर्न सक्नुहुन्छ है। ल अब यति गरिसकेपछि लगभग हामी यो पाठको अन्तिमतिर छौँ। ल यो अन्तिमतिर हामीले के बुझेछौँ, के पढेछौँ भन्ने कुराहरू यहाँ सारको रूपमा छ। ल त्यही कुराहरूलाई अब हामी फेरि एकचोटि हेरौँ है त भाइ बहिनीहरू। ल अब 1 नम्बरमा हामीले के बुझौँ भन्दाखेरि हामीले दैनिक रूपमा खाने अन्न, दाल, भात, तरकारी, दुध, माछा, मासु लगायतका सबै खाना हुन्। ल हामीले जुन जे खाइरहेछौँ ती सबै खाना हुन्। हामीले दैनिक रूपमा खाने अन्न, दाल, तरकारी, दुध, माछा, मासु सबै खाना हुन्। त्यसै गरी 2मा खानाबाट पाइने शरीरका लागि आवश्यक तत्त्वहरूलाई पोषक तत्त्व भनिन्छ। जुन खानाबाट जुन पाइने तत्त्वहरू छ जुन शरीरको लागि आवश्यक छ त्यसलाई हामी पोषक तत्त्व भनेर भन्ने रहेछौँ। त्यसै गरी पोषक तत्त्व अन्तर्गत कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज पर्दछन्। पोषक तत्त्व अन्तर्गत कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज पर्दछन्। ल तपाईँहरूलाई थाहा भएकै कुरा हो, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज भयो भने त्यसलाई हामी पोषक तत्त्व भन्ने रहेछौँ। त्यसै गरी दैनिक रूपमा जुन खाना खाइन्छ त्यसले शक्ति दिने, शरीर वृद्धि गर्ने, रोगबाट बचाउने र सबै प्रकारका खानाहरूलाई ठिक मात्रामा मिसाइएको छ भने त्यसलाई सन्तुलित भोजन भन्ने रहेछौँ। सन्तुलित भोजन हुनको लागि के गर्नु पर्यो, ठिक मात्रामा पोषक सबै प्रकारका खानेकुराहरूलाई मिसाउने र जसले चाहिँ शक्ति दियोस्, शरीरको वृद्धि विकास गरोस् र रोगबाट बचाओस्। हो त्यस्तो खालको भोजनलाई हामीले सन्तुलित भोजन भनेर भन्ने रहेछौँ। ल त्यसै गरी अर्को पोइन्ट के पढ्यौँ भन्दाखेरि हामीले स्थानीय स्तरमा उत्पादन हुने खानाबाट सन्तुलित भोजन तयार गर्न सकिन्छ। हाम्रो स्थानीय स्तर भनेको हाम्रो ठाउँमा जे पाइन्छ त्यसलाई प्रयोग गरेर अब सन्तुलित भोजन तयार गर्न सकिन्छ। स्थानीय स्तरमा उत्पादन हुने खानाबाट सन्तुलित भोजनलाई तयार गर्न सकिन्छ। हाम्रो ठाउँमा जे फल्छ त्यसलाई नै तयार गरेर हामी सन्तुलित भोजन बनाउन सक्छौँ। त्यसै गरी अब चाउचाउ, आलु चिप्स, कुकिज, मिठाई, क्यान्डी, चकलेट, केक, समोसा, पकोडा, मोमो, ससेस, बर्गर जस्ता खानेकुराहरू अल्प पोषक अर्थात् जङ्क फुड हुन्। त्यस्तो खानेकुराहरूले तत्काल भोक मेटाए भने हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हुँदैन र छैन। त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। जङ्क फुड खाँदाखेरि मिठो लागे पनि तत्काल भोक मेटेको जस्तो भए पनि त्यो चाहिँ हाम्रो शरीरको लागि फाइदाजनक हुँदैन। ल त्यो कुरा बुझ्नु होला है। अब यो भइसकेपछि हामीले जहिलेसुकै ताजा र सफा खानेकुराहरू छनौट गर्नु पर्दछ। हामीले जुन खानेकुराहरू छन् तिनीहरू ताजा र सफा हुनुपर्छ र ताजा र सफा खानेकुराहरू मात्रै हामीले छनौट गर्नुपर्छ। र बजारबाट जुन उपयोग गर्न हामीले किन्छौँ त्यो खानेकुराहरू त्यसको उपभोग मिति अर्थात् कहिलेसम्म त्यसको मिति छ, डेट छ, कहिलेसम्म त्यो खान सकिन्छ त्यो हेरेर मात्रै किनेर ल्याउनु पर्ने हुन्छ। ल यति कुरा हामीले बुझ्यौँ। ल भाइ बहिनीहरू एकदम सजिलो छ। अब अभ्यास छ, छोटो उत्तर लेख्ने खालको अभ्यास। यो तपाईँहरूले कपीमा लेख्न सक्नुहुन्छ। ल
अब थोरै मात्र बाँकी छ, म तपाईँहरूलाई एकदम फटाफट यसको उत्तर भनिदिन्छु, त्यसलाई कपीमा टिप्नु होला। ल हेर्नुहोस् है त, पोषक तत्त्वको परिचय दिई तत्त्वको सूची बनाउनुहोस्। ल पोषक तत्त्व भनेको त्यस्तो खालको तत्त्वहरू हुन् जसले चाहिँ शरीरलाई पोषण दिने काम गर्दछ। हामीले जुन खानेकुराहरू खान्छौँ त्यसलाई सानो आन्द्राले त्यसमा भएको तत्त्वहरूलाई सोसेर लिने जुन प्रक्रिया छ त्यो पोषण हो। र त्यस्तो खालको तत्त्वलाई हामी पोषक तत्त्व भन्दछौँ। र त्यो तत्त्वहरू के हुन् भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन र खनिज लवणहरू हुन्। ल त्यो कुराहरू लेख्न सक्नुहुन्छ। शक्ति दिने, वृद्धि गर्ने र रक्षा गर्ने खालका खानेकुराहरूको तालिका तयारी गर्नुहोस्। ल शक्ति दिने खानेकुराहरू हामीले बुझिसकेका छौँ, चामल, गहुँ, मकै, कोदो, पिठो, यस्तो खालको शरीरको वृद्धि गर्ने प्रोटिनयुक्त खानेकुराहरू भनेको दुध, दही, त्यसै गरी गेडागुडीहरू, दाल, यसरी लेख्न सक्नुहुन्छ। र शरीरको रक्षा गर्ने भनेको हरियो सागपात र फलफुलहरू हुन्। यसको तालिका तपाईँहरूले तयार गर्न सक्नुहुन्छ है। हामीले चर्चा गरिसकेका छौँ। सन्तुलित भोजनको परिचय दिँदै यसको आवश्यकताबारे लेख्नुहोस्। ल सन्तुलित भोजन भनेको जुन भोजन जसमा चाहिँ सम्पूर्ण पौष्टिक तत्त्वहरूले भरिपूर्ण हुन्छ, सम्पूर्ण पौष्टिक तत्त्वहरू समावेश गरिएको हुन्छ, त्यस्तो खालको भोजनलाई हामी सन्तुलित भोजन भन्ने रहेछौँ। र यसको आवश्यकताबारे लेख्नुहोस्। ल यसले के गर्छ भन्दा सन्तुलित भोजनले शरीरको वृद्धि, विकास, त्यसै गरी शरीरलाई शक्ति दिने र शरीरलाई रोगसँग बचाउने कार्य गर्दछ। यो नै सन्तुलित भोजन, यो भएको हुनाले नै सन्तुलित भोजनको एकदमै आवश्यकता हामीलाई पर्दछ। ल अब शरीर रक्षा गर्ने कुनै 2वटा खानेकुराको चित्र बनाउनुहोस्। ल तपाईँहरूले बनाउन सक्नुहुन्छ। रक्षा गर्ने भनेपछि साग, फलफुलहरूको जुनको चित्र बनाए पनि तपाईँले यसलाई गर्न सक्नुहुन्छ है कपीमा। ल अब कामको आधारमा अब लामो उत्तरतिर जाउँ हामी। लामो उत्तरमा पनि सजिलो छ, केही गाह्रो छैन। तपाईँहरूले यसलाई सजिलै लेख्न सक्नुहुन्छ। तपाईँहरूले पढिसक्नु भएको, बुझिसक्नु भएको कुरा छ र किताबमै पनि छ, यही स्लाइडमा पनि तपाईँहरूले अगाडि हेर्न सक्नुहुन्छ। ल लामो उत्तरमा कामका आधारमा खानेकुराहरूको उदाहरणसहित वर्गीकरण। ल कामको आधारमा कतिवटा छ भनेको थियौँ हामीले। एउटा शक्ति दिने कार्बोहाइड्रेटयुक्त खानेकुराहरू, त्यसै गरी अर्को शरीरको निर्माण गर्ने र अर्को शरीरको रक्षा गर्ने। ल त्यसको उदाहरणहरू तपाईँले लिन सक्नुहुन्छ। शक्ति दिनेमा चामल, गहुँ, अनि आलु, त्यसै गरी पिँडालु, सक्खरकन्द, यस्ता खालका चिजहरू। त्यसै गरी शरीरको वृद्धि विकास गर्ने दुध, दही, माछा, मासु, अन्डा, त्यसै गरी गेडागुडी, त्यसै गरी शरीरलाई स्वस्थ अथवा राख्नको लागि जुन शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउनका लागि सुन्तला, स्याउ, आँप, हरियो साग, काउली, बन्दा, यस्ता खालको कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब हेर्नुहोस् है त, तपाईँको समुदायमा बिहान, दिउँसो, बेलुका के खानाहरू खाइने खानाहरू के हुन्, प्रत्येकको छुट्टा छुट्टै सूची बनाउनुहोस्। ल तपाईँ कहाँ हुनुहुन्छ, हिमाल, पहाड, तराई कहाँ हुनुहुन्छ, त्यहाँनिर कस्ता खालका खानेकुराहरू पाइन्छन्, त्यो कुराहरूको छुट्टा छुट्टै सूची बनाउनुहोस् है त। ल अब त्यसै गरी स्वास्थ्यकर खानेकुराहरूको छनौट गर्दा के कुरामा ध्यान दिनुहुन्छ। स्वास्थ्यकर खानेकुराहरू बनाउँदा तपाईँहरूले के कुरामा ध्यान दिनुहुन्छ भन्दाखेरि अब त्यो खानेकुराहरू सफा छ कि छैन, त्यसमा पौष्टिक तत्त्वहरू सबै छ कि छैन, सन्तुलित भोजन छ कि छैन, त्यो कुराहरूमा ध्यान दिनुपर्छ। र हामीले उपभोग गर्ने जुन वस्तुहरू छ त्यो स्थानीय स्तरको हुनुपर्छ। किनेर ल्याएको भन्दा पनि आफैले आफ्नो बारीमा, आफ्नो समुदायमा फलेका फलफुलहरू, सागसब्जी, त्यस्तो खालको खानेकुराहरू नै हामीले खानुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल त्यसै गरी अब स्थानीय स्तरमा उत्पादन हुने खानेकुराहरूबाट सन्तुलित भोजन कसरी बनाउन सकिन्छ, उदाहरणसहित व्याख्या गर्नुहोस्। ल अब तपाईँहरूको स्थानीय स्तरमा के उत्पादन हुन्छन्, धान, मकै, गहुँ, कोदो, फापर, फलफुलहरू, सागसब्जीहरू, तरकारीहरू के उत्पादन हुन्छ, त्यसैलाई मिलाएर चाहिँ हामी सन्तुलित भोजन बनाउन सक्छौँ। जस्तै कि दाल, त्यसै गरी चामल, त्यसै गरी दुध, दही के उत्पादन हुन्छ, त्यसै गरी तरकारी, काउली, बन्दा, अचार, टमाटर,
यस्ता खालको चिजहरू मिसाएर एउटा सन्तुलित भोजन बनाउन सकिन्छ। ल त्यसै गरी अब सन्तुलित भोजनले स्वस्थ शरीर निर्माणमा सहयोग गर्दछ यस भन्नेलाई तर्कसहित प्रस्तुत गर्नुहोस्। ल प्रश्न पार्नुहोस्। अब यो भनेको शरीर निर्माण गर्ने भोजन भनेको प्रोटिनयुक्त भोजनहरू हो र प्रोटिनयुक्त भोजनमा दुध, दही, गेडागुडीहरू पर्दछ र तिनीहरूलाई खाँदाखेरि हाम्रो शरीरलाई चाहिने प्रोटिनहरू उपलब्ध हुन्छ र त्यही प्रोटिनले नै शरीरको निर्माणमा सहयोग पुग्दछ भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। ल अब यो पछि अल्पपोषक खानेकुराले हाम्रो शरीरमा पार्ने असरहरू उल्लेख गर्नुहोस्। ल जङ्क फुड खाँदाखेरि के हुने रहेछ भन्दाखेरि मोटोपना हुन सक्ने रहेछ, विभिन्न पेटको समस्या, कब्जियत, ग्यास्ट्रिक यस्ता खालका समस्याहरू देखिने रहेछ। अनि मोटोपना, दुब्लोपना, त्यसै गरी लामो समयसम्म त्यही प्रयोग गर्दाखेरि रक्तचाप सम्बन्धी समस्याहरू आउन सक्ने हुन्छ है त भाइ बहिनीहरू। ल यसलाई यसरी लेख्न सक्नुहुन्छ। ल अब यो भइसकेपछि अब तपाईँहरूले समूहमा गर्ने परियोजना कार्य छ। ल तपाईँको घरमा र स्थानीय स्तरमा उत्पादन हुने खानेकुराहरूको अवलोकन गर्नुहोस्। ल आफ्नो घर वरिपरि के खानेकुराहरू पाइन्छन् त्यसलाई हेर्नुहोस्। सन्तुलित भोजनका लागि आवश्यक पर्ने खानेकुराहरूलाई शक्ति दिने, विकास गर्ने र सुरक्षा गर्ने खानाको चित्रसहित चार्ट तयार गरी घर र कक्षामा टाँस्नुहोस्। ल हाम्रो खानाहरूमा जुन खाना छ जसले शक्ति दिन्छ, त्यसै गरी हाम्रो शरीरको वृद्धि विकास गर्छ र शरीरलाई सुरक्षा दिन्छ, त्यस्ता खालको खानाहरूको चाहिँ चित्र बनाउने तपाईँहरूले चार्टमा, ठुलो चार्ट पेपरमा चित्र बनाउने र घर र कक्षामा टाँस्ने। ल यति काम चाहिँ तपाईँहरूले गर्नुपर्छ है। ल यो परियोजना कार्यभित्र पर्दछ। ल यसरी हामीले अब यो पाठलाई यहीँ समाप्त गर्छौँ है त। ल यसरी पाठ 3 पोषण र खाद्य सुरक्षा यसरी हामी सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, रमाइलो छ यो पाठ, किनभने हामीले दैनिक उपभोग गर्ने खानेकुराहरूकै बारेमा छ र जङ्क फुड खानु हुँदैन भनेर यो पाठले हामीलाई सिकाउँछ र आफ्नो स्थानीय स्तरमा आफ्नो घरमा जे फल्छ, जे पाइन्छ त्यही कुराहरूलाई चाहिँ हामीले विशेष उपभोग गर्नुपर्छ भनेर सिकाएको छ है त। ल यति कुरा बुझ्नु होला र त्यही अनुसार आफ्नो घरमा सन्तुलित भोजन खाने सकभर अभ्यास गर्नु होला। बाहिरको जङ्क फुड सकभर नखानु होला, किनभने त्यसले शरीरलाई ठुलो असर गर्छ। ल यति कुरा बुझ्नु होला, मजाले पढ्नु होला, बुझ्नु होला। ल यति भन्दै अब मैले यो भिडियो यहीँ स्टप गर्छु। तपाईँहरूलाई यदि यो भिडियो हेर्दै गर्दा केही समस्या भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। हाम्रो नम्बरमा फोन गर्न सक्नुहुन्छ 9849595895। यो नम्बरमा कल गरेर हामीलाई तपाईँहरूले पढ्दाखेरि कन्फ्युज भएको कुराहरू सोध्न सक्नुहुन्छ। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यो भिडियो तपाईँहरूले सहजै पाउनुहुन्छ। त्यसै गरी फेसबुक, टेलिग्राम, वाट्सएप, भाइबर यस्तोमा पनि हामीलाई आफ्नो समस्या राखेर आफ्नो समस्याको समाधान तपाईँहरूले गराउन सक्नुहुन्छ है त। ल यति भन्दै मैले यो भिडियो यहीँ अब स्टप गर्छु। भाइ बहिनीहरू, हामी अब अर्को भिडियोमा अर्को पाठ लिएर आउँछौँ। ल त्यसलाई पनि हेर्नु होला है त। ल यति भन्दै म बिदा हुन्छु। थ्याङ्क यू भाइ बहिनीहरू।